नमस्ते भाइ बहिनीहरू। आज हामी क्लास 11, 12 र आयु सिलेबस अन्तर्गत लिमिट च्याप्टरलाई पढ्न गइरहेछौँ। यो च्याप्टर रिलेटेड हरेक एमसिक्यू थ्योरीहरू आज कभर हुनेछ र यो च्याप्टरलाई मैले दुईटा लेक्चरमा डिभाइड गरेको छु। फर्स्ट लेक्चर आजको हो, त्यसपछि मैले नेक्स्ट लेक्चर केही दिनपछि अपलोड गर्छु है। लेट्स गेट स्टार्टेड। लिमिट भनेको के रहेछ भने, लिमिट भनेको तिम्रो जस्तो कि कुनै पनि फंक्शन छ हैन, लेट fx बी अ फंक्शन हैन अफ x हैन, x को हैन x भने डोमेन भयो, fx भनेको तिम्रो रेन्ज भयो, fx भनेको कुनै फंक्शन छ, वी से l इज द लिमिट अफ अ फंक्शन हैन। हामीले हैन l भनेको तिम्रो डेनोटेसन हो लिमिट को, त l इज द लिमिट अफ अ फंक्शन एट अ पॉइंट x बराबर a अनि x बराबर a पॉइंट में हैन लिमिट भन्छ इफ फर एभ्री स्मलर पोजिटिभ नम्बर एप्सिलन देयर एक्जिस्ट अ पोजिटिभ नम्बर डेल्टा सच दैट हैन, सच दैट त्यो टाइम के भयो x माइनस जुन अल्फा छ is less than equals to less than delta and greater than 0. we have हैन यो कुरा हुनु पर्यो। त्यसको लागि जुन तिम्रो मोडुलस अफ fx माइनस लिमिटिङ भ्यालु छ इज लेस देन एप्सिलन हुनु पर्यो हैन, ठीक छ नि। अनि यो हुनु पर्यो र यो ठाउँमा तिम्रो जुन लिमिटिङ भ्यालु छ हैन, यो लिमिटिङ भ्यालु छ, यो लिमिटिङ भ्यालुले फर्स्टमा तिमीले निकाल्नु पर्छ। फर्स्टमा निकाल्नु पर्छ त जस्तो कि तिम्रो हैन यो अहिले वन डाइमेन्सनल लिमिटबाट छन् भने वन डाइमेन्सनल एउटा पोइन्टमा तिमीलाई पुग्नुको लागि कि त राइट ह्यान्डबाट पुग्न सक्छौ कि त लेफ्ट ह्यान्डबाट पुग्न सक्छौ हैन। राइट ह्यान्ड छ र लेफ्ट ह्यान्ड छ, यो दुईटैबाट एउटा कुराले तिमीले अप्रोच गर्न सक्छौ हैन। त यो लिमिटिङ भ्यालु भनेको तिम्रो के हुन्छ भने जस्तो लिमिट x टेन्ड्स टु हैन a लाई अप्रोच गर्नु छ हैन, x बाट x को लाइनमा छ a हैन, त a माइनस fx लेख्न सक्छौ हैन। यसले के देखायो भने यसले तिमीले देखायो चाहिँ a को लेफ्टबाट तिमीले के गर्यो x लाई अप्रोच गरिरहेको छौ। त्यसैगरी हैन, त्यसैगरी एउटा छ तिम्रो हैन इज इक्वल्स टु लिमिट x टेन्ड्स टु a प्लस fx। यसले के देखाइरहेछ भने a लाई तिमीले राइटबाट अप्रोच गरिरहेको छौ। सो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट दुटै इक्वल भने त्यो इज इक्वल्स टु लिमिटिङ भ्यालु हुन्छ र लिमिटिङ भ्यालु इज इक्वल्स टु तिम्रो फंक्सनल भ्यालु भ्यालु भने त्यो ठाउँमा तिम्रो लिमिट अफ द फंक्शन एक्जिस्ट गर्छ है। अनि यो रिलेटेड को तिम्रो राइट ह्यान्ड लिमिट भनेर आयो, इट मीन्स x अप्रोचेस टु a विथ द भ्यालु ग्रेटर देन a है, विथ द भ्यालु के छ ग्रेटर देन a छ हैन। त्यसैगरी हैन तिम्रो लेफ्ट ह्यान्ड लिमिट छ, लेफ्ट ह्यान्ड लिमिट भनेको x अप्रोचेस टु a लाई अप्रोच गर्ने विथ द भ्यालु लेस देन a, विथ द भ्यालु लेस देन a, ठीक छ हैन। र राइट ह्यान्ड लिमिटमा तिम्रो लिमिट x टेन्ड्स टु a प्लस fx यसरी पनि डिनोट गर्न सक्छौ राइट ह्यान्ड लिमिटलाई हैन, a प्लस 0 गरेर पनि डिनोट गर्न सक्छौ हैन, र f a प्लस 0 पनि गर्न सक्छौ। यो तीनटै भनेको डिनोटेसन अफ द राइट ह्यान्ड लिमिट हो भने लेफ्ट ह्यान्ड लिमिट भनेको x टेन्ड्स टु a माइनस मा अप्रोच गरिरहेको छु या त a माइनस 0 लाई अप्रोच गरिरहेको छु या त f a माइनस 0 लाई, यसलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट, ठीक छ। र l इज द के हो लिमिट अफ द फंक्शन fx हैन, l को लिमिट अफ द फंक्शन fx एट x बराबर a अनि इफ एन्ड ओन्ली इफ हैन l जे छ नि यो l भने के हुन्छ भने लिमिट अफ द फंक्शन हुन्छ है, लिमिट अफ द फंक्शन हुन्छ इफ एन्ड ओन्ली इफ जुन लिमिट x टेन्ड्स टु a प्लस छ नि fx यो इज इक्वल टु लिमिट x टेन्ड्स टु a माइनस हुन्छ इज इक्वल टु l भनेकै थिए। यो भनेको तिम्रो जुन राइट ह्यान्ड लिमिट छ यो मस्ट बी इक्वल टु लेफ्ट ह्यान्ड लिमिट हुनु पर्यो व्हिच इज इक्वल टु लिमिट हुन्छ। त लिमिट त्यति बेला मात्रै एक्जिस्ट गर्छ जति बेला यो दुईटै के हुन्छ इक्वल हुनु पर्छ, ठीक छ। त्यति बेला के हुन्छ लिमिट एक्जिस्ट गर्छ हाम्रो। त्यसपछि हैन यहाँ इन्डिटरमिनेट भनेर फर्म भनेर आउँछ, दोज फर्म व्हिच क्यान नट बी एक्सप्रेस्ड इन हैन, दोज फर्म व्हिच क्यान नट हैन, दोज फर्म व्हिच क्यान नट बी एक्सप्रेस्ड इन अल्जेब्रिक, दोज फर्म व्हिच क्यान नट बी हैन, व्हिच क्यान नट बी एक्सप्रेस अल्जेब्रिकली, एक्सप्रेस अल्जेब्रिकली इज कल्ड इन्डिटरमिनेट फर्म। अल्जेब्रिकली यसलाई एक्सप्रेसै गर्न सक्दैन अनि त्यस्तोलाई के भन्छ इन्डिटरमिनेट फर्म भनिन्छ, ठीक छ। जस्तो कि इन्फिनिटी अपन इन्फिनिटी भयो, इन्फिनिटी माइनस इन्फिनिटी भयो, 0 अपन 0 भयो, 1 को पावर इन्फिनिटी भयो, इन्फिनिटी को पावर 0 भयो, 0 टाइम्स इन्फिनिटी भयो र 0 को पावर 0 भयो। यो सबै के हो इन्डिटरमिनेट फर्म हो है। र यो लिमिटमा तिम्रो यहाँको तिम्रो जति क्वेशन्सहरु छ त्यसमा हैन म्याक्सिमम मेजरली सबै इन्क्लुड भएको छ, सबै रिलेटेड क्वेशन्सहरु छ हैन। सो यो कुरा हामी पढ्न सक्छौं आजै हैन। र अब बाकीको जति छ त्यो अब सेकेन्ड लेक्चरमा कभर हुन्छ। त्यसपछि अल्जेब्रिकली यहाँ भयो र नन इन्डिटरमिनेट फर्म भनेको तिम्रो एउटा इन्फिनिटी टाइम्स इन्फिनिटी, यसलाई इन्डिटरमिनेट फर्म भनिदैन, यसको कुनै एउटा भ्यालु एक्जिक्युट गरेर इन्फिनिटी नै लेखिन्छ ज्यादैगरी र यो पनि के हुन्छ नट इन्डिटरमिनेट फर्म। त कतिचोटि एमसीक्यूमा तिमीले सोध्ने गर्छ हैन व्हिच वान अफ दिज आर इन्डिटरमिनेट फर्म या त इज इन्डिटरमिनेट फर्म भनेर सोध्यो भने त्यो ठाउँमा एउटा अप्सनमा यो पनि राखिदिन्छ अनि त्यसपछि तीनवटा अप्सन माथिबाट लिन्छ, त्यहाँबाट हामीले कन्फ्युज भएर केही पनि लाउन सक्छौं। त्यसैले एउटा कुरा याद राख्ने मल्टिप्लिकेसन को छ र एडिसन को फर्ममा इन्फिनिटी छ भने यो कहिले पनि इन्डिटरमिनेट फर्म हुँदैन, ठीक छ। इन्फिनिटी हुन सक्छ व्हिच भ्यालु क्यान नट बी डिटरमाइन्ड हुन सक्छ तर अल्जेब्रिकली एक्सप्रेसन गर्न
एक्सप्रेस गर्न सकियो हैन। फर्स्ट वी अब्टेन एफए बाइ डाइरेक्ट सब्स्टिट्युसन हैन। एफए पाउँ फर्स्टमा हामीले जस्तो लिमिट निकाल्दाखेरि लिमिट निस्किसकेपछि हैन लिमिटको भ्यालु निस्किनु भन्दा पहिला हामीले के निकाल्छौँ एफए निकाल्छौँ। एफए भने के हो हैन फंक्शनल भ्यालु। फंक्शनल भ्यालु भनेको तिम्रो हैन डाइरेक्ट हैन डाइरेक्ट कुन पोइन्ट हो हैन त्यो पोइन्टलाई त्यो फंक्शनमा सब्स्टिट्युट गरिदिने। जस्तो कि x को भ्यालु 5 छ भने र y = 5x भन्ने कुनै फंक्शन छ भने डाइरेक्ट यसमा सब्स्टिट्युट गरेर जुन भ्यालु आइरा छ y को दैट इज 10 यो 10 भने के हो फंक्शनल भ्यालु ठीक छ। एउटामा अप्रोचिङ भन्ने कन्डिसन आउँदैन। सो एफए इज फिक्स्ड और फिनाइट भ्यालु हैन एफए के हुन सक्छ फिक्स्ड और फिनाइट भ्यालु देन दिस भ्यालु इज द हैन लिमिट हैन। हैन एफए यदि फिक्स्ड छ र फिनाइट छ भने हैन यो भ्यालु हैन लिमिटसँग इक्वल हुन जान्छ। र एफए इज इन्फिनिटी और इन्फिनिटी माइनस इन्फिनिटी देन लिमिट डज नट एक्जिस्ट। यदि एफए को भ्यालु के छ हैन एफए को भ्यालु के छ इन्फिनिटी छ या त इन्फिनिटी माइनस इन्फिनिटी छ भने इन्फिनिटी छ र इन्फिनिटी माइनस इन्फिनिटी छ भने लिमिट डज नट एक्जिस्ट। यो कुरा बुझ्ने हैन। लिमिट किन एक्जिस्ट हुँदैन जति बेला तिम्रो जुन फंक्शनल भ्यालु छ त्यसकोमा जस्तो इन्फिनिटी आयो जस्तो कि 1/x र x को भ्यालु 0 छ यसको y = 1/x y = के हुन्छ 1/0 त्यसको भ्यालु के हुन्छ इन्फिनिटी। अब इन्फिनिटी आयो भने त्यो ठाउँमा तिमीले बुझ्नु पर्यो जे त्यो लिमिट हैन एक्जिस्ट गर्न सक्दैन बिकज फंक्शनल भ्यालु के छ हैन इन्फिनिटी छ हैन। त्यसपछि एफए टेक्स इनडिटरमिनेट फर्म इन दिस केस लिमिट मे और मे नट एक्जिस्ट हैन। जुन एफए छ जुन फंक्शनल भ्यालु छ त्यसले इनडिटरमिनेट फर्महरु पनि राख्छ नि जस्तो कि इन्फिनिटी माइनस इन्फिनिटी भयो हैन इन्फिनिटी हैन इन्फिनिटी या 1 को पावर 0 भयो त्यसपछि हैन यहाँ जस्तो छ इन्फिनिटी अपन इन्फिनिटी भयो 0.0 भयो यस्तो फर्महरु आयो भने एफए को लागि हैन। इन दिस केस लिमिट मे और मे नट एक्जिस्ट हैन एक्जिस्ट पनि गर्न सक्छ या त नपनि गर्न सक्छ हैन। त यो दुईटै कन्डिसनमा कुनै पनि हुन सक्छ। अब जस्तो कि हामीले लिमिट्स अफ इन्फिनिटी केस फर्स्टमा सल्भ गरौँ है। लिमिट्स अफ इन्फिनिटी केस यति नै हो लिमिटको अलिकति थ्योरी थियो त्यसपछि अब सबै क्वेशन्सहरु मात्रै छ। क्वेशन्सहरु गरिसकेपछि के हुन्छ भने अलिकति फाउन्डेसन डेभलप हुन्छ र त्यसलाई सोच्ने एउटा हैन कि लाइक प्रोसेस डेभलप हुन्छ के माइन्डमा। त्यसैले अब स्टार्ट गरौँ क्वेशनमा के छ भने द भ्यालु of limit x tends to infinity x लाई इन्फिनिटी तिर अप्रोच गरिरहेको छु र यो क्वेशन ए जस्तो छ 2x को पावर 4 हैन प्लस 5x को स्क्वायर प्लस 3x प्लस 2 हैन। यो ठाउँमा तिमीले डाइरेक्ट हैन x को ठाउँमा इन्फिनिटी पुट गर्दियो भने तिम्रो जुन फंक्शनल भ्यालु आउँछ हैन x को वाला जुन फंक्शनल भ्यालु आइराछ त्यो त इन्फिनिटी अपन इन्फिनिटी आइराछ। अब इन्फिनिटी अपन इन्फिनिटी तिम्रो इन्डिटरमिनेट फर्म हो यो ठाउँमा लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर थाहा पनि छैन बिकज लिमिट मे और मे नट एक्जिस्ट भनेर माथि नै भनिसकेको छ हैन। त्यसलाई सल्भ कसरी गर्ने भने यसलाई बडा इजिली सल्भ गर्न सकिन्छ। यसमा तिमीले एउटा कन्सेप्ट लाउने जति बेला इन्फिनिटी अपन इन्फिनिटी टर्म आइराछ हैन त कि त क्लास 12 मा हैन तिमीहरुले हैन एल हस्पिटल रुल पढ्छौ एल हस्पिटल रुल लाउन सक्छौ कि त त्यो भन्दा पनि इजी मेथड पहिला सोच्ने कसरी त यो ठाउँमा तिम्रो हैन हाईएस्ट डिग्री जुन छ नि हाईएस्ट डिग्री वाला जुन भेरिएबल छ त्यसलाई कमन तान्दियौ हैन त्यो इजी गराउन सक्छ मेबी तिमीलाई। त यसमा हाईएस्ट डिग्री वाला जुन भेरिएबल कमन तान्छ त्यसपछि के आउँछ x4 आउँछ 2 + 5 x² अपन x को पावर 4 कति हुन्छ हैन टाइम्स 1/x² हुन्छ। त्यसपछि 3x/x को पावर 4 कति हुन्छ 3/x³ हुन्छ प्लस 2 को पावर 2/x को पावर 4 भयो ठीक छ। तल भनेको x5 कमन लिदियौ अनि त्यहाँबाट n आउँछ 9 आउँछ प्लस 2/x को पावर 3 आउँछ प्लस 8/x को पावर 4 आउँछ प्लस 1/x को पावर 5 आउँछ ठीक छ। अब यसलाई र यसलाई काट्दियो भने यो तल के माथि के आयो 1 तल के आयो x ठीक छ तल के आयो x। अब हेर त तिमीले अब तिमीले हैन x को भ्यालुले इन्फिनिटी पुट गर्दियौ भने हैन तल यहाँ के आउँछ इन्फिनिटी हैन। त तिमीले थाहा हुनु पर्ने कुरा है हैन सिन्स हैन तिमीले थाहा हुनु पर्ने कुरा एउटा कुरा छ अनि यहाँ म लेख्न सक्छु जुन 1/इन्फिनिटी छ यसलाई मैले 0 लेख्छु है 1/इन्फिनिटी लाई मैले के लेख्छु 0 लेख्छु र 1/0 छ त्यसलाई मैले इन्फिनिटी लेख्छु। यो कुरा बुझिराख्ने हैन यो कुरा बुझिराख्ने। त त्यसैगरी यो जुन 5 * 1/x² छ त x भनेको त इन्फिनिटी हो इन्फिनिटी को स्क्वायर इन्फिनिटी भयो त 1/इन्फिनिटी के हुन्छ 0 5 * 0 भने के हुन्छ 0 त यो 0 भयो। त्यसैगरी तल फेरि के छ इन्फिनिटी इन्फिनिटीले कुनै नम्बरलाई डिवाइड गर्ने के हुन्छ 0 हुन्छ अनि एनी नम्बर के एनी नम्बर लेख्दिनु पर्यो एनी नम्बर अपन इन्फिनिटी भनेको 0 अनि त्यसै 2/x को पावर 4 छ यो पनि 0 ठीक छ 2/x³ 0 यो पनि 0 यो पनि 0 तर बाहिर पनि यहाँ पनि के छ x छ यहाँ पनि x छ। सो यो ठाउँ माथिमा के भयो 1 * 2 हैन 1 * 2 भयो अरु सबै 0 भयो तलमा के छ x टाइम्स 9 + 0 भयो। अब x त छ नि अब x भनेको तिम्रो के छ अप्रोचेस टु इन्फिनिटी। सो यहाँ कन्स्ट्यान्ट भयो हैन इन्फिनिटी टाइम्स कुनै कन्स्ट्यान्ट इन्फिनिटी नै भयो इन्फिनिटीले कन्स्ट्यान्टलाई डिवाइड गर्यो भने के आउँछ 0 आउँछ हैन 0 आउँछ। त डाइरेक्ट 0 पनि लेख्न मिल्यो हैन डाइरेक्ट 0 पनि लेख्न मिल्यो। यसको कन्डिसन एउटा मात्र यस्तो थियो जान्नुपर्ने कुरा जे एनी नम्बर
हैन डिवाइडेड बाइ इन्फिनिटी भनेको 0 रियल हैन रियल हुनु पर्यो अनि डिवाइडेड इन्फिनिटी भनेको 0 अब हेर त डिवाइडेड बाइ यसको हैन के छ डिवाइडेड बाइ हाईएस्ट पावर x along with x हैन अनि हाईएस्ट पावर x ले भन्ना छ डिवाइड गर्न ठीक छ हाईएस्ट पावर x ले भन्ना छ तिमीले डिवाइड गर्न यसमा के गर्ने त हेर त हाईएस्ट पावरले तिमीले यसमा हाईएस्ट पावर दुईटे न्युमरेटर डिनोमिनेटरमा सबभन्दा हाईएस्ट पावर अफ x कति छ x को पावर 5 छ हैन x को पावर 5 ले डिवाइड गर्दाखेरि के आउँछ 2/x + 5/x³ + 3/x4 + 2/x5 हैन यसै गरी आउँछ बाइ 9 + 2/x³ + 8/x4 + 1/। मैले के गरेको थिए माथिबाट पनि कमन ल्याथे तलबाट पनि कमन ल्याथे तल मेरो x बाँकी थियो हैन तर यो ठाउँमा के गर्दियो हाईएस्ट पावर x ले डिवाइड गर्दियो सेमै कुरा हैन त्यस्तै डिफरेन्स छैन जस्तै यो ठाउँमा पनि तिमी इन्फिनिटी पुट गर्नु के आउँछ 2/∞ दैट इज 0 अनि यहाँ पनि 0 यहाँ पनि 0 यहाँ पनि 0 अपन 9 प्लस यो पनि 0 यो पनि 0 हैन किनभने इन्फिनिटी छ एनी नम्बर अपन इन्फिनिटी भनेको त 0 नै हुन्छ यो पनि 0 यो पनि 0 जब सबै 0 भइहाल्यो भने तलमा 9 छ त 0 अपन कुनै पनि नम्बर आयो भने त 0 नै आउँछ हैन त्यसरी हामीले के निकाल्न सक्यौं यसको भ्यालु इभ्यालुएट गर्न सक्यौं त्यहाँबाट के थाहा भयो भने कुनै पनि लिमिटिङ भ्यालुमा हैन लिमिटिङ भ्यालुमा इन्डिटरमिनेट फर्म आउँदाखेरि पनि लिमिटिङ हैन फंक्शनल भ्यालुमा इन्डिटरमिनेट फर्म आउँदाखेरि पनि हैन त्यो लिमिटको भ्यालु एक्जिस्ट पनि गर्न सक्छ या त नगर्ने गर्न सक्छ दुईटै कन्डिसन हुन सक्छ ठीक छ अब यसको भ्यालु तिम्रो के भ्यालु 0 यसको ट्रु कन्सेप्ट के हो भने जस्तो कि यसको एउटा यसमा तिमीले एउटा म्याथमेटिकली के कुरा सोच्न सक्छौ जस्तै x को पावर 4 छ हैन त जस्तो 2 को पावर 4 छ दैट इज के हुन्छ 16 2 को पावर 5 जति के हुन्छ 32 सो 32 इज ग्रेटर देन 16 हैन त जति जति छिटो यो 16 पुग्छ त्यो भन्दा 2 को पावर 4 त त्यो 16 लाई क्रस गरे 32 त्यति नै टाइममा अगाडि पुग्न सक्छ हैन त सो यसको के छ भने भ्यालु ग्रेटर छ त्यसैगरी जस्तो तिमी x को पावर 4 छ x को पावर 5 छ इन्फिनिटी जे हुन्छ नि इन्फिनिटी x को पावर 4 मा जति टाइमले पुग्छ हैन x को पावर 4 राख्दाखेरि जति टाइममा इन्फिनिटी कम्प्युट हुन्छ त्यो भन्दा छिटो नै x को पावर 5 पुग्न सक्छ नि इन्फिनिटी तिर हैन आर गेटिङ मी हैन जति टाइममा यो इन्फिनिटी पुगिरहेछ x को पावर 4 को लागि त्यो भन्दा त छिटै पुग्छ बिकज यसमा x टाइम्स x को पावर 4 छ नि हैन x टाइम्स x को पावर 4 छ त्यो भन्दा छिटै नै हैन x को पावर 5 इन्फिनिटी तिर पुग्छ हैन त तिमीलाई एउटा कुरा हैन डाइरेक्ट एउटा हैन अब्जर्भ गर्न सक्छौ कि यो ठाउँमा के छ तिम्रो x को पावर 4 छ अपन x को पावर 5 छ हैन x को पावर 4 छ र के छ x को पावर 4 छ र x को पावर 5 छ हैन x को पावर 4 x को पावर 5 त्यो ठाउँमा x को पावर 5 के पुग्छ छिटै इन्फिनिटीमा पुग्छ बिकज x टेन्ड्स टु इन्फिनिटी छ x को पावर 4 के हुन्छ अलिकति x को पावर 5 कम्पेरेटिभली कम देरले पुग्छ त सो माथिमा कुनै एउटा कन्स्ट्यान्ट भ्यालु होला हैन पुग्न बाँकी छ तर तलको भ्यालु के हाले इन्फिनिटीमा पुगिसक्यो त कन्स्ट्यान्ट पनि इन्फिनिटी डाइरेक्ट 0 पनि लेख्न मिलिहाल्यो हैन कन्स्ट्यान्ट इन्फिनिटीमा डाइरेक्ट 0 पनि लेख्न मिलिहाल्यो यो कुरा बुझिराख्ने हैन यो कुरा एउटा डाइरेक्ट अब्जर्भेन्स हो अनि यसरी के हुन्छ भने हाम्रो टाइम बच्यो हैन हामीले कम्प्युट गर्नु परेन हामीलाई केले कसैले डिभाइड गर्नु परेन हैन ठीक छ नि त यो भनेको तिमीले त्यही x को पावर 5 रिचेज इन्फिनिटी फर्स्ट के एन्ड एज कम्पेयर टु x को पावर 4 सो तल इन्फिनिटी पहिले भइसकेको छ एज कम्पेयर टु माथिको सो समथिङ भ्यालु ओपन इन्फिनिटी भयो भने त 0 भइहाल्यो हैन त्यसैगरी एउटा तिमीले आन्सर क्वेशन हेर्न सक्छौ अनि यो ठाउँमा के छ भने यो ठाउँमा हेर त दुईटै ठाउँमा के छ डिग्री न्युमरेटरको हाईएस्ट डिग्री भनेको 4 हो अनि डिनोमिनेटरको हाईएस्ट डिग्री भनेको 4 हो कि हैन हो त यसलाई पनि हामीले के गर्न सक्छौ कमन लिएर तिमी गर्न सक्छौ या त हाईएस्ट डिग्रीले डिवाइड गर्न सक्छौ त माथि के हुन्छ 3 + 5/x + 3 हैन अपन x³ हैन अनि +1/x को पावर 4 तल के हुन सक्छ 9 + 7/x + हैन 1/x³ + 9/x को पावर 4 अब तिमी x टेन्ड्स टु इन्फिनिटी छ त समथिङ भ्यालु ओपन इन्फिनिटी भनेको 0 0 0 0 0 0 सो 3 + 0 अपन 9 + 0 भनेको 3/9 आयो 3/9 भनेको 1/3 आयो हैन 1/3 आयो यसरी हामीले डाइरेक्ट हैन भ्यालुलाई के गर्न सक्यौं कम्प्युट गर्यौं हैन तर यसको एउटा अरु एउटा हैन सर्टकट ट्रिक छ त्यो ठाउँमा के थियो भने हैन तलको डिग्री भनेको इज हैन डिनोमिनेटरको जुन डिग्री थियो डिनोमिनेटरको जुन डिग्री छ हैन त्यो ग्रेटर देन हैन न्युमरेटरको डिग्री छ हैन हाईएस्ट डिग्री अफ द पोलिनोमियल तर यो ठाउँमा के छ भने डिनोमिनेटरको डिग्री हैन डिनोमिनेटरको जुन डिग्री छ हैन एक्ज्याक्टली इक्वल टु न्युमरेटरको डिग्री छ हैन त्यसमा धेरै डिफरेन्स छैन भने तिमीले एउटा सिम्पल काम गर्न सक्छौ के भने दुईटैको हाईएस्ट डिग्री जति छ नि त्यसको कोएफिसिएन्ट हेर्न सक्छौ र त्यसको कोएफिसिएन्टको रेशियो नै त्यसको आन्सर हुन पुग्छ सो यो ठाउँमा हाईएस्ट डिग्री के छ हैन
हाइएस्ट डिग्री x को पावर 4 छ त्यसको कोएफिसिएन्ट कति हो 3 अनि यसमा हाइएस्ट डिग्री कति छ 4 छ र त्यो भनेको मतलब x को 4 छ हैन पावरमा र त्यसको कोएफिसिएन्ट भनेको के छ 9 त्यसो यो के भ्यालु 1/3 हैन त भनेको मतलब जुन हाइएस्ट डिग्री छ यस त्यसको भेरिएबल छ त्यसको अगाडिको जुन कोएफिसिएन्ट हुन्छ त्यसको रेशियोलाई हामीले लिए भने डाइरेक्ट हामीले भ्यालु निकाल्न सके 1/3 अघि पनि आएको थियो अहिले पनि 1/3 नै आयो अघि पनि हामीले के गरे थियौं x को पावर 4 ले डिभाइड गरे थियौं लास्टमा हैन सबै 0 भइसकेपछि 3/9 नै आएको थियो हैन यो ठाउँमा पनि हामीले डाइरेक्ट अब्जर्भ गरेर के लेख्न सके त्यो जुन हाइएस्ट डिग्री हुन्छ त्यसको अगाडिको जुन कोएफिसिएन्ट हुन्छ त्यसको रेशियो निकाल्दै भने हाम्रो डाइरेक्ट आन्सर आउँछ हैन त यसरी हामीले के गरे आफ्नो टाइम नै बचायौं हैन यसको कन्डिसन के थियो भने जस्तो डेनोमिनेटरको जुन डिग्री थियो अनि डिग्री थियो त्यो के छ न्युमरेटरको डिग्रीसँग अनि बराबर छ सो इफ बोथ न्युमरेटर एन्ड डिनोमिनेटर हैव द सेम हाइएस्ट डिग्री भयो भने हैन लीडिङ भ्यालु हैन या त कोएफिसिएन्ट अफ हाइएस्ट डिग्री लीडिङ भ्यालु या त कोएफिसिएन्ट अफ हाइएस्ट डिग्री लीडिङ भ्यालु भनेको सुरुको भ्यालु अब हेर यो x4 जे छ यो यता पनि लेख्न सकिन्छ यसलाई यता पनि लेख्न सकिन्छ फेरि लीडिङ भ्यालु तिमी 7 नदिन खोज्ने जहिले पनि कोएफिसिएन्ट अफ हाइएस्ट डिग्री खोज्ने हैन कोएफिसिएन्ट अफ हाइएस्ट डिग्री खोज्दाखेरि तिम्रो के आउँछ हैन 3/9 आयो 3/9 भनेको 1/3 हो आन्सर आयो हैन त्यसपछि तिम्रो छ हैन द भ्यालु अफ लिमिट x टेन्ड्स टु इन्फिनिटी हैन 2x + 3 को पावर 4 हैन अनि 3x + 1 को पावर 9 अब तिमीले यसलाई कम्प्युट गर्न खोज्यो भने तिमीलाई धेरै टाइम लाग्छ हैन कम से कम यो 2 मिनेट भन्दा धेरै लाग्छ तर यसलाई अलिकति अब्जर्भ गरेर काम गर्न सक्छौ जस्तो कि यो टर्म के छ 2x + 3 को पावर 4 हैन त यसकोबाट एउटा टर्म त निस्किन्छ नि 2x को पावर 4 भन्ने टर्म त पक्कै निस्किन्छ होला हैन त्यसैगरी प्लस डेरिभेटिभ होला मल्टिप्लाइमा छ मल्टिप्लाइमा छ हैन त्यसपछि तिम्रो 3x + 1 टु द पावर n बाट 3x को पावर n 9 निस्केला तलबाट 3x को पावर 6 निस्केला हैन तलबाट 2x को पावर 7 पनि निस्केला अब यो ठाउँबाट तिमीलाई के थाहा छ हैन यसको हाइएस्ट डिग्री सबै मल्टिप्लिकेसनमा छ भने हैन x को टर्ममा जति छ त्यसलाई सबै जोड्न मिल्छ यसको हाइएस्ट भनेको 4 यसको 9 हो हैन यो दुईटा टर्मबाट त 4 र 9 निस्केछ 4 र 9 निस्क्यो 9 + 4 कति हुन्छ 13 हैन अनि 2 3 जा कति हुन्छ 6 अपन हैन तल के छ x को पावर 6 छ x को पावर 6 छ र यहाँ के छ x को पावर 7 आको त हाइएस्ट डिग्रीबाट त 6 + 7 पनि के हुन्छ 13 नै हुन्छ र 3 2 जा पनि के हुन्छ 6 नै हुन्छ हैन त 6 हैन x को पावर 13 छ लीडिङ कोएफिसिएन्ट के छ 6/6 त 6/6 ले डाइरेक्ट मैले 1 लेख्न सक्छु नि हैन 6/6 लाई मैले हैन डाइरेक्ट 1 लेख्न सक्छु नि बिकज यसको जुन लीडिङ हाइएस्ट डिग्री वाला जुन भेरिएबल थियो त्यसको मैले कोएफिसिएन्ट लिइहाले त्यसको रेशियो निकाल्दै भने डाइरेक्ट आन्सर आइहाल्यो मेरो त यो ठाउँमा मलाई सल्भ गर्नु परेन हैन त्यसरी मैले सर्टकट हिसाबले गर्न सक्छौं जस्तो कि 2x को पावर 4 छ हैन 3x को पावर 9 छ ठीक छ अनि यसको हैन 2 को पावर 4 निकाल्न सक्छु हैन 3 को पावर 9 पनि निकाल्न सक्छु ओके सरी यो ठाउँमा 3 को पावर 9 निस्किन्छ 3x को पावर 9 निस्किन्छ एकदम ठीक छ x को पावर 13 भयो अनि यो ठाउँमा 3 को पावर 6 भयो यो ठाउँमा 2 को पावर 7 भयो x को पावर 13 भयो हैन त x को पावर 13 भनेको तिम्रो के हुन्छ भने यो त हाइएस्ट डिग्री कोएफिसिएन्ट भने त्यसको कोएफिसिएन्ट लिइदियो भने आन्सर त आइहाल्छ नि मेरो यस बिकज यो पनि के छ x टेन्ड्स टु इन्फिनिट वाला केस गरेर आज हामीले हैन यो गरिसकेपछि तिम्रो के आउँछ आन्सरमा हैन 2 को पावर 4 टाइम्स 3 को पावर 9 बाइ 3 को पावर 6 टाइम्स 2 को पावर 7 आउँछ यो गरे भने यो आउँछ यो गरे भने यो आउँछ अनि यसरी हामीले के गर्यौं डाइरेक्ट आन्सर निकाल्थ्यौं यसरी हाम्रो के भयो भने अलिकति टाइम पनि बच्यो र यसमा धेरै ठुलो हैन कम्प्लेक्स हैन गर्नु पनि परेन हामीलाई केही पनि ठीक छ त्यसपछि आउँछ तिम्रो जस्तो कि द भ्यालु अफ यो भन्ना छ हैन यसको भ्यालु भन्ना छ निकाल्न तिमीले यसको भ्यालु निकाल्न भन्ना छ भने यो पनि इजिली निकाल्न सक्छौ कसरी भने यो सबै के छ प्लसमा छ हैन प्लसमा छ त्यसको हाइएस्ट डिग्री योबाट पनि तिम्रो के निस्किन्छ x को पावर 10 त निस्किन्छ हैन यदि तिमीले बाइनोमियल एक्सपेन्सन पढाएको छ भने तिमीले हैन यसलाई पनि निकाल्न कम्प्युट त गर्न सक्छौ नि 10 को पावर c0 x को पावर हैन x को पावर के हुन्छ भने 10 - 0 इन्टु हैन 1 को पावर 0 यसरी गरे आउँछ त x को पावर 10 त निस्कियो हैन त्यसको कोएफिसिएन्ट पनि केही न केही त छ हैन त यसलाई मैले हैन कोएफिसिएन्ट पनि केही न केही छ अब यसलाई मैले डाइरेक्ट x को पावर 10 निकाल्न सक्छु हैन यहाँबाट पनि x को पावर 10 निकाल्न सक्छु यहाँबाट पनि x को पावर 10 निकाल्न सक्छ तर हेर त फर्स्ट टर्ममा एउटा 1 जोडाछ भने यो त 100 टर्मसम्म पक्कै गइराछ त यो सबैको सम x को पावर 10 कति हुन्छ 100 को पावर x को पावर 10 अब x को पावर 10 के हो सबभन्दा ठुलो डिग्री हो अनि डिग्री भएको भेरिएबल हो त त्यसको कोएफिसिएन्ट भने कति हो 100 बाइ तल x को पावर 10 को कोएफिसिएन्ट कति हो 1 हो त सो 100/1 के भयो 100/1 के भयो 100 भयो अनि इजी त 100/1 भयो 100 त 100 आन्सर भयो यसको
ठिक छ नि यसरी बुझ्यो नि तिमीले हैन यसरी के गर्न सक्छौ कम्प्युट गर्न सक्छौ जस्तो x को पावर 10 यहाँबाट लिए x को पावर 10 यहाँबाट पनि लिए यहाँबाट पनि लिए हैन सबै सिरिजबाट x को पावर 10 निकाले अनि त्यो सबै सिरिजबाट x को पावर 10 निकाल्दाखेरि 1 देखि 2 देखि 100 सम्म गइराछ भने त्यो सबैले जोड्दै भने 100 आउँछ नि हैन एउटा टर्म देखि हैन 100 वटा टर्म सम्म गइराछ भने जतिवटा x को पावर 10 निस्किन्छ त्यो पनि त्यो 100 वटा निस्किन्छ नि त्यो 100 वटा निस्कियो 100 वटा निस्किसकेपछि 100 x को पावर 10 आयो अपन अनि तल x को पावर 10 को कति डिग्री छ 1 छ अनि कति कोएफिसिएन्ट छ सरी 1 छ त 1 छ भने त्यसको हाईएस्ट अनि डिग्री भएको भेरिएबलको कोएफिसिएन्टलाई रेशियो गर्नु नि त्यसको आन्सर हुन्छ नि सो यसको आन्सर के भयो डाइरेक्टै हैन 100/1 गरेर निकाल्न सक्यौं हैन यसरी हामीले के गर्न सक्छौं 100 आन्सर निकाल्न सक्छ ठीक छ अब यहाँ तल लेख्न सक्छौ तिमीले इफ न्युमरेटर भनेको देयर आर 100 x को पावर 10 सो देयर सम इज 100 x को पावर 10 हैन x को पावर 10 लाई जोड्दै गयो भने 100 वटा पुग्छ त्यो 100/1 भनेको 100 डाइरेक्टली आन्सर आयो त्यसपछि अर्को क्वेशन छ के द भ्यालु अफ लिमिट n टेन्ड्स टु इन्फिनिटी ठीक छ अब यसको यो पनि इन्फिनिटी नै हो यसमा पनि तिमीले डाइरेक्ट भ्यालु दियो भने के आउँछ 2/1 माइनस इन्फिनिटी अनि त n कति छ अनि त इन्फिनिटी यो ठाउँमा के हुन सक्छ इन्फिनिटी आउन सक्छ त्यसो यो फेरि एउटा एरर आउँछ हैन त यसको लिमिट एक्जिस्ट गर्छ गर्दैन भनेर हामीलाई प्रुभ गर्न छ भने सिम्पल छ हैन लिमिट n टेन्ड्स टु इन्फिनिटी लेख्यो हैन त्यसपछि हेर त तलमा सबैको 1 माइनस n स्क्वायर नै छ सो तलको 1 माइनस n स्क्वायर मैले कमन तान्दिए र माथिले सबैले जोड दिए अनि डट प्लस n सम्म जान्छ अब लिमिट के भयो n टेन्ड्स टु इन्फिनिटी भयो 1 देखि n सम्मको हैन समिसन हैन त n नेचुरल नम्बरको सम भने के हुन्छ n प्लस 1/2 हुन्छ हैन आ तल के छ 1/9 n स्क्वायर छ सरी 9 भन्दै अनि n स्क्वायर छ हैन त यो n स्क्वायर छ भने यसलाई मैले के लेख्न सक्छु लिमिट n टेन्ड्स टु इन्फिनिटी ओके माथि के छ हैन n स्क्वायर प्लस n छ हैन अपन 2 1 माइनस n स्क्वायर छ अब तिमी के गर्न सक्छौ अब तिमीले हैन इजी हैन तिमी माथिको तिम्रो रुलहरुलाई फलो गर्न सक्छौ जस्तो कि यसलाई मैले n स्क्वायर प्लस n अपन 2 माइनस 2n स्क्वायर लेख्न सक्छु अब माथिको हाईएस्ट डिग्री के हो n को हैन 2 हो त्यसको कोएफिसिएन्ट कति हो 1 लेख्दियौ अपन तलको हाईएस्ट डिग्री वाला कुन हो n स्क्वायर भनेको 2 हो त्यसको अगाडि कोएफिसिएन्ट के हो -2 लेख्दियौ 1/-2 डाइरेक्ट आन्सर भयो हैन 1/-2 के भयो आन्सर भयो डाइरेक्ट यो माथिको रुल हैन जे भने त्यो लिडिङ कोएफिसिएन्ट हैन कोएफिसिएन्ट अफ जुन हाईएस्ट डिग्री छ त्यसको भेरिएबलको अगाडिको कोएफिसिएन्ट लिने आन्सर आइहाल्यो मेरो त 1/-2 के हुन्छ आन्सर हुन्छ त्यसैगरी तिमीले यो क्वेशन हेर्न सक्छौ यो क्वेशन पनि तिमीले के गर्यौ तलको डिनोमिनेटरलाई के गर्दै कमन लिदिसकेपछि हैन यसमा के आइराछ भने 1 + 4 + 9 हैन त तिमीलाई थाहा छ नि n स्क्वायर सम्म के छ फेरि यहाँ सम छ हैन यो सम छ हैन सम छ भने n स्क्वायर सम्मको सम छ भने तिमीले यसलाई हैन जस्तो स्क्वायर अफ द सम अफ n नेचुरल नम्बर हैन भनेको सम अफ हैन स्क्वायर अफ n नेचुरल नम्बर छ भने त्यसलाई कसरी हामीले डिनोट गर्छौं भने n + 1 हैन 2n + 1 हैन अपन 6 त्यसको फर्मुला त यही हो i * n³ + 1 जे छ तल हैन ठीक छ अब त माथिबाट के आउँछ भने n ले यसलाई मल्टिप्लाई गर्यो भने n² + n आउँछ यहाँ 2n + 1 आउँछ ठीक छ तल के आउँछ 6n³ + 6 आउँछ ठीक छ अब फेरि यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ 2n³ + n² आउँछ प्लस 2n² + n आउँछ अपन 6n³ + 6 आउँछ अब यसमा पनि हाईएस्ट कोएफिसिएन्ट कुन हो हैन 6 र 2 भयो हैन हाईएस्ट डिग्री भएको भेरिएबलको कोएफिसिएन्ट 2 र 6 भयो त्यसको रेशियो तिमीले ल्याऊ 2/6 दैट इज 1/3 यसरी हामीले डाइरेक्ट आन्सर निकाल्न सक्यौं 2/6 भनेको 1/3 इज द आन्सर अफ दिस क्वेशन हैन माथिको त्यसपछि अर्को क्वेशनमा आउँछौं हामी अर्को क्वेशनमा के छ द भ्यालु अफ लिमिट n टेन्ड्स टु इन्फिनिटी हैन फेरि तिम्रो के छ इन्फिनिटी रोल छ इन्फिनिटी यसमा पनि तिमीले फेरि के गर्न सक्छौ इन्फिनिटी पुट गर्नु फेरि तिम्रो इन्फिनिटी अपन इन्फिनिटीको फर्ममा गइराछ यो पनि तिम्रो के भ्यालु हैन लिमिट एक्जिस्ट गर्छ गर्दैन भनेर हामीले चेक गर्नु पर्यो त चेक गर्नको लागि तिमीले सिधा हैन लिमिट n टेन्ड्स टु इन्फिनिटी लेख्न मिल्छ 1 - n² पनि लेख्न मिल्छ अब एउटामा के छ हैन तर के को भ्यालु कहाँदेखि कहाँसम्म गइराछ 1 देखि n सम्म गइराछ सो 1 + 2 + 3 + n लेख्न सक्छौं सक्छौं हैन इजिली अब लिमिट हैन n टेन्ड्स टु इन्फिनिटी लेख्दियौ 1 - n² पनि लेख्दियौ अब 1 देखि n सम्मको समलाई मैले के लेख्न सक्छु n सम अफ n नेचुरल नम्बर भन्न सक्छु अनि सम अफ n नेचुरल नम्बर भनेको n + 1/2 हैन लेख्न सके अब सम अफ n नेचुरल नम्बर तिम्रो हैन त्यो अरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स भन्ने च्याप्टरमा तिमीले पढ्दाखेरि तिमीले सम अफ n नेचुरल नम्बर भनेर पनि पढिहाल्छ हैन
त्यसबाट यो फर्मुला आएको हो, ठिक छ नि। अब यो फर्मुला आइसकेपछि तिमीले यसलाई हैन लिमिट हैन n टेन्स टु इन्फिनाइट हैन 2 अनि 1 माइनस n स्क्वायर अपन n प्लस 1 लेख्न सक्छौ हैन। अब यसलाई तिमीले लिमिट n टेन्स टु इन्फिनाइट फेरि हैन 2 माइनस 2n स्क्वायर अपन n स्क्वायर प्लस 1, यसको पनि हैन हाईएस्ट भने के हो n स्क्वायर नै, यसको कोएफिसिएन्ट के हो -2, यसको कोएफिसिएन्ट के हो 1, सो -2 अपन 1 दैट इज -2। द -2 डाइरेक्ट आन्सर आयो हैन, -2 के आयो आन्सर आयो, बी नम्बर के हो आन्सर हो हैन। त्यसपछि अर्को क्वेशनमा छ लिमिट n टेन्स टु इन्फिनिटी 1 को पावर 3 प्लस 2 को पावर 3 प्लस 3 को पावर 3 गर्दै 2n माइनस 1 को होल को पावर 3 सम्म छ हैन। अनि यसलाई हामीले के गर्दिन्छ भने यसरी हामीले डाइरेक्ट पनि गर्न सक्छौं, n को पावर 4 कमन लिएर 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब हैन। सम अफ अल द क्यूब छ, तर सम अफ अल द क्यूब हुनको लागि त लास्टमा n क्यूब हुनु पर्ने हो नि, त सो 2n माइनस 1 को होल क्यूब छ भने यो सम अफ अल द क्यूब नम्बर हैन, फर्स्टमा त्यो बुझ्ने हैन। तर क्यूब नम्बर के सम हो, तर सम अफ अल दी नेचुरल नम्बरको क्यूब्सहरु हैन। त्यसैले हैन सिम्पल तरिकाले कसरी बनाउन सक्छौं भने जस्तो कि यसलाई हामीले समिसनमा कन्भर्ट गर्दियौं, त्यसको लास्ट टर्ममा के छ n - 1 छ हैन। त्यसैले समिसनमा हामीले मानौ 2k - 1 को होल क्यूब लेख्दै भने यो त लास्ट टर्म त लेखिन्छ नि हैन। लास्ट टर्म लेखिसकेपछि तलमा मैले n को पावर 4 दिइहाल्यो भने र यो k को भ्यालु हैन 1 देखि स्टार्ट गरेर n सम्म लिएर गयो भने यो माथिको एक्सप्रेसनलाई डिनोट गर्न सक्छ कि सक्दैन, बिकज k को भ्यालु जति बेला 1 हुन्छ त्यति बेला 2 * 1 - 1 भनेको 1 को होल क्यूब भयो। त्यसपछि k को भ्यालु जति बेला 2 हुन्छ 2 * 2 - 1 हैन, दैट इज 2 * 2 - 1 फेरि के हुन्छ 2 * 2 - 1 अनि 3 को होल क्यूब भयो हैन। आइराछ टर्म्सहरु हैन। त टर्म्सहरु आउने बेलामा तिमीले यसरी लेख्न पाए हैन। यसरी नै तल के गराछ हैन लिमिट n टेन्स टु इन्फिनाइट k को भ्यालु 1 देखि n सम्म 2k - 1 को होल क्यूब छ हैन, 2k - 1 को होल क्यूब छ। अब जस्तो कि यो हुँदैन हैन, यो हुँदैन बिकज यो टर्म आउँदैन यसमा, यो हुँदैन, ठीक छ। अब 2k - 1 को होल क्यूब भयो, ठीक छ। 2k - 1 को होल क्यूब भयो भने यसलाई हामीले अलिकति के गर्न सक्छौं एक्सपान्ड गर्न सक्छौं, k को भ्यालु 1 देखि n। अब यसलाई a - b को होल क्यूब त भनेको a क्यूब - 3a² b + 3ab² - b क्यूब लेख्दिए हैन, a क्यूब - 3a² b + 3ab² - b क्यूब लेख्दिए अपन n को पावर 4 नै छ। अब हेर त तिम्रो समिसनको रुल त थाहा नै होला हैन, तिम्रो यो समिसनले हरेक टर्मलाई पनि लिन सक्छ हैन। त त्यसैले हैन 8 त कन्स्ट्यान्ट हो, बाहिर निकाल्दिए अनि टाइम्स हैन यो समिसन लेखे अनि k क्यूब लेख्दिए -12 कन्स्ट्यान्ट हो, बाहिर निकाल्दिए समिसन लेख्दिए अनि k स्क्वायर लेख्दिए। त्यसैले मैले पुरा हैन लाइक के गरेको छु मैले त पुरा फर्मेट लेखेको छु। अब पुरा फर्मेट लेख्दाखेरि सबभन्दा पहिला बुझ्नु पर्ने कुरा हैन यो जुन k क्यूब छ, यो क्यूब छ त्यसको फर्मुला तिमीले निकाल्दाखेरि के आउँछ हैन, यो k क्यूब छ हैन, यसको मतलब के हो 1 देखि n सम्म गइराछ। त 1 प्लस हैन 1 को क्यूब प्लस 2 को क्यूब प्लस 3 को क्यूब प्लस डट प्लस n को क्यूब सम्म जान्छ। त यो तिम्रो के भयो क्यूब अफ अल नेचुरल नम्बर भयो, क्यूब अफ अल नेचुरल नम्बर। क्यूब अफ अल नेचुरल नम्बरको फर्मुला के हो n + 1/2 को होल स्क्वायर हो हैन, n + 1/2 को होल स्क्वायर हो। त मैले त्यही लेखेको छु हैन, डाइरेक्ट लेखेको छु। यो ठाउँमा n + 1/2 को होल स्क्वायर लेख्दै अनि हेर त एउटा कुरा हैन यो ठाउँमा के आउँछ n सँग मल्टिप्लाई यसलाई गर्दा पनि के आउँछ n स्क्वायर को होल स्क्वायर छ भने त्यो के आउँछ n को पावर 4। त हाईएस्ट डिग्री के हो n को पावर 4 माथिको, तल पनि के हो n को पावर 4। त अरुको मलाई केही कामै छैन, त अरु कम्प्युट गरेर म आफ्नो टाइम वेस्ट किन गर्ने हैन। तलमा तिमीले n को पावर 4 चाहिन्छ, n को पावर 4 माथि पनि आयो तल पनि आयो हाईएस्ट डिग्रीमा। अब तिमीले यसलाई सल्भ गर्न सक्छौ। यसलाई सल्भ गर्दाखेरि के आयो 8 कन्स्ट्यान्ट हो, बाहिर निस्क्यो n लिएर मल्टिप्लाई गरे n स्क्वायर आयो हैन। त्यसपछि n + 1 को होल स्क्वायर आउँछ, तलमा के छ त 2 को स्क्वायर छ, 2 को स्क्वायर टाइम्स n को पावर 4 त n को पावर 4 हैन लेखे हैन, त्यसरी लेख्न त मिल्छ। त्यसपछि हैन हाम्रो के हुन्छ 8 टाइम्स n + 1 को होल स्क्वायर बाइ 4 टाइम्स n स्क्वायर आउँछ। यो भइसकेपछि यो पनि भइसकेपछि अब के हुन्छ त अब हेर त n + 1 को होल स्क्वायरमा यो n स्क्वायर n को पावर 4 ले तिमी डिभाइड गर्यो भने n स्क्वायर नै आउँछ नि। यस अनि यसलाई 4 लेख्न सक्छौ, 4 लिएर काट्दियो भने 2 आउँछ, यहाँ n स्क्वायर आयो। अब यो ठाउँमा तिम्रो माथिमा हाईएस्ट डिग्री भनेको n स्क्वायर हो, त्यसको कोएफिसिएन्ट भनेको 1 हो। सो 2 * 1 अपन तलको n स्क्वायर को कोएफिसिएन्ट भने के छ 1 छ, बिकज 4 ले डिभाइड गरिसकेको छु मैले। सो इक्वल्स टु के आयो 2 आयो। त 2 हाम्रो के भयो आन्सर भयो हैन। यसरी हामीले के गर्छ टाइम बचाउन सक्छौं हैन, यसरी हामीले के गर्न सक्छौं टाइम बचाउन सक्छौं र यो कुराले इभ्यालुएट गर्न सक्छौं हैन, यो कुराले के गर्न सक्छौं इभ्यालुएट गर्न सक्छौं। त्यसपछि अब आउँछ रिअरेन्जमेन्ट क्वेशनहरु हैन, रिअरेन्जमेन्ट प्याटर्नमा भएको क्वेशन्सहरु आउँछ। रिअरेन्जमेन्ट प्याटर्नमा भएको क्वेशन्सहरु कस्तो हुन्छ भने एकचोटी हेर्न सक्छौं हामीले। जस्तो लिमिट n टेन्स टु इन्फिनाइट छ नि र 1/1 * 2 भन्ने छ हैन।
1 टाइम्स 2 भनेर अब यो फ्याक्टोरियलको टर्ममा छैन बिकज यसलाई मैले 2 फ्याक्टोरियल लेख्दिएँ भने फेरि यो त 3 फ्याक्टोरियलको टर्ममा छैन सो फ्याक्टोरियलको कन्सेप्ट यहाँबाट हट्छ यसको फर्स्ट कुरा के छ भने हेर त 1 टाइम्स 2 छ नि यसलाई मैले 1/1 माइनस 1/2 लेखिदिएँ भने यो ठाउँमा के आउँछ अनि 1/2 नै आउँछ अनि 1/2 आउँछ अनि यता के आउँछ यसलाई मैले 1/2 लेख्दा 1/2 आयो यसलाई मैले यसरी कसरी लेख्न सक्छु भने 1/2 माइनस 1/3 आउँछ लेख्न सक्छु नि बिकज यसलाई पनि इभ्यालुएट गऱ्यो भने के आउँछ 3 माइनस 2/2 इन्टु 3 यो पनि के आयो 1/2 इन्टु 3 त्यही हो र यो पनि मिल्यो यसको मतलब यसलाई हामीले जति प्रोडक्टको फर्मेसनमा छ नि त्यसलाई सबैले मैले के गरिदिन्छु अब हैन के भन्छ एडिसन र सब्ट्र्याक्सनको टर्ममा लिएर जान्छु त सो 1/1 माइनस 1/2 ठीक छ यसलाई लेख्दिए यसरी त्यसपछि 1/2 माइनस 1/3 यसलाई लेख्दिए त्यसपछि 1/3 माइनस 1/4 यसलाई लेख्दिए त्यस्तै गर्दै गर्दै 1/n माइनस 1/n प्लस 1 यसलाई लेख्दिए ठीक छ अनि यसरी हामीले के गर्न सक्छौँ सबैले लेख्न सक्छौँ सबै लेखिसकेपछि अब हाम्रो के हुन्छ त 1/1 माइनस 1/2 छ प्लस 1/2 छ फेरि यो र यो कट्यो माइनस 1/3 प्लस 1/3 यसरी कट्दै गयो भने यो टर्मसम्म त कट्छ हैन त्यसपछि हाम्रो 1 माइनस 1/n प्लस 1 बाँकी रहन्छ ठीक छ हैन त तल तिम्रो के छ इन्फिनिटी तल के छ इन्फिनिटी त समथिङ बाइ इन्फिनिटी भनेको 0 सो 1 माइनस 1/इन्फिनिटी दैट इज 1 माइनस 0 दैट इज इक्वल टु 1 त डाइरेक्ट हामीले के निकाल्न सक्यौं 1 निकाल्न सक्यौं भने 1 निकाल्न सक्यौं त 1 के भयो यसको आन्सर भयो यो के भयो रिअरेन्जमेन्ट क्वेशन भयो एउटामा के छ मल्टिप्लिकेसनहरु सबैलाई एडिसन र सब्ट्र्याक्सनमा कन्भर्ट गर्न सक्यो त्यसपछि त्यस्तै गरी तिमीले यो भ्यालु निकाल्न भन्छ हैन 1/1 टाइम्स 3 त्यसलाई मैले 1/1 माइनस 1/3 लेख्दिए भने माथिमा के आउँछ 2/3 आउँछ ठीक छ ल ठिकै छ एकछिन यसलाई पनि इभ्यालुएट गरौँ 1/3 माइनस 1/5 यो के आउँछ हैन 2/3 टाइम्स 5 हैन 1 टाइम्स 3 यसरी गरेर त्यसपछि यसलाई पनि इभ्यालुएट गर्दै भने के हुन्छ अनि 1/5 माइनस 1/7 दैट इज इक्वल्स टु 2/5 टाइम्स 7 त सबैमा के आइरहेछ माथिमा 2 आइरहेछ त इफ मैले यो सबैले हैन यो सबैको सम भनेकै यो सबैको सम हो तर यो 2 लाई कमन लिएर डिभाइड बाइ 2 गर्दिए भने हैन अनि यो सबैको सममा के आइरहेछ 2 आइरहेछ नि आफैले 2 आइरहेछ हैन यो सबैको सममा के आइरहेछ 2 आइरहेछ अब 2 आइरहेछ भने यो ठाउँमा 2 छ 2 छ 2 छ 2 लाई त कमन लिन मिल्छ हैन त यसलाई मैले कुन प्याटर्नमा यो प्याटर्नमा तोड्यो भने माथिमा 2 आइरहेछ यो 2 लाई हटाउनको लागि मैले एउटा 1/2 लगाइदिन्छु भने यो 2 लाई त अब भित्र फाल्न मिलिहाल्यो नि हैन 2/2 राख्दिन्छु हैन सुरुमा र यो सबै प्याटर्नलाई मैले यस्तै लेख्दिएँ यसको 2 हैन ल्याउनको लागि यो 2 लाई भित्र गर्दाखेरि त मिलिहाल्यो हैन मेरो प्याटर्न त्यही गरेको छु मैले यो ठाउँमा अनि यो ठाउँमा मैले त्यही गरेको छु जस्तो कि हैन हेर्न सक्छौ हैन 1/2 लेखेको छु 1/2 ले के गर्दिए यहाँ यो जुन मल्टिप्लाई बाइ 2 एक्स्ट्रा जोडेको छु मैले यो जुन 2 थियो यो 2 लाई मैले भित्र पकाइदिए भित्र पसालिसकेपछि त थाहा पनि भएन हैन र यो टर्मलाई मैले यो टर्मलाई सबैले के गर्दिए मैले रिअरेन्जमेन्ट गर्दिए अनि इन द फर्म अफ एडिसन एन्ड सब्ट्र्याक्सन त्यसो 1/2 लेखे अनि त्यसपछि 1/1 माइनस 1/3 आउँछ किन यसको भ्यालु तिम्रो 2/3 आउँछ सबैबाट 2 कमन लिँदाखेरि बाहिरको 2 र 2 क्यान्सल हुन्थ्यो नि त्यसैले यो जोड्दाखेरि मेरो यो टर्मलाई यो माथिको टर्मलाई मैले यसरी लेख्न पाएँ हैन यसरी लेख्न पाएँ अनि यो जोड्दाखेरि फेरि मेनली यो जोड्दाखेरि अब त्यसपछि के भयो त्यसपछि सेम रिअरेन्जमेन्ट माथि जस्तै 1/1 माइनस 1/3 यो र यो क्यान्सल आउट भयो यो र यो क्यान्सल आउट भयो यो र यो क्यान्सल आउट भयो लास्टसम्म योसम्म क्यान्सल हुन्छ त्यसपछि हाम्रो के बाँकी भयो 1 माइनस 1/2n प्लस 1 1 माइनस 1/2n प्लस 1 ठीक छ अब 1/2 त कन्स्ट्यान्ट बाहिर निकाल्दिए लिमिट n टेन्ड्स टु इन्फिनिट छ ठीक छ अब यसलाई तिमीले सल्भ गर्यो भने के आउँछ 2n प्लस 1 माइनस 1/2n प्लस 1 आउँछ यो क्यान्सल गर्यो भने 2n/2n प्लस 1 आउँछ ठीक छ अब त्यसपछि तिमीले हैन यसको हाईएस्ट डिग्री भनेको n को पावर 1 यसको पनि n को पावर 1 यसको कोएफिसिएन्ट भनेको 2 यसको कोएफिसिएन्ट पनि 2 त 2/2 लेख्न मिल्यो यसलाई काट्दियो भने तिम्रो 1 आइहाल्छ अब यो ठाउँमा तिम्रो 1/2 छदैछ त 1/2 टाइम्स 1 भनेको 1/2 नै हुन्छ यसको आन्सर के हुन पुग्यो 1/2 त्यो पहिला तिमीले रिअरेन्ज गर्नको लागि बाहिरबाट पनि तिमीलाई के गर्नुपर्छ केही कुरा एड र सबट्र्याक्ट गर्नुपर्न सक्छ हैन जस्तो कि यो ठाउँमा मैले के गर्दै बाहिरबाट डिभाइड गर्दाखेरि यो ठाउँमा मेरो 2 आएको थियो 2 लाई मैले भित्र पकाल्दिए जो भित्र पसालिसकेपछि यो सबै सिक्वेन्स केमा कन्भर्ट भइसक्यो एड र सब्ट्र्याक्सनमा कन्भर्ट भइसक्यो हैन त्यो एड र सब्ट्र्याक्सनको लागि मैले के गरेको छु बाहिर डिभाइडेड बाइ 2 गरेको छु त्यसपछि आन्सर आउँछ तिम्रो यो क्वेशनमा के छ भने 1/1 टाइम्स 4 अनि यसलाई पनि मैले के लेख्न सक्छु 1/1 माइनस 1/4 यसलाई मैले के लेखेँ 3/4 हुन्छ हैन
इफ अनि यसलाई मैले लेख्न सक्दिनँ, यसलाई मैले एडिसन र सब्ट्र्याक्सनको टर्ममा लेख्यो भने 3/4 मा आउँछ नि यो कुरा हैन। तर यो ठाउँमा के छ 1/4 मात्रै छ। 11 निकाल्यो भने के आउँछ 1/4 माइनस 1/7, यो पनि के आउँछ 3/4 टाइम्स 7। फेरि माथिमा के आइरहेछ 3 आइरहेछ। यो 3 हटाउनको लागि मैले एउटा बाहिरमा 3 राख्न सक्छु हैन। र त्यसपछि मैले यो फर्महरु लेख्न सक्छु 1/1 माइनस 1/4 प्लस 1/4 माइनस 1/7 यस्तो गर्न सक्छु हैन। यस यसरी मैले काम गर्न सक्छु। त फेरि 1/3 नै मेरो के हुन्छ आन्सर हुन पुग्छ, बिकज भित्रको कट्न सक्छ मेबी हैन, कट्न सक्छ हैन। यसरी पनि निकाल्न सक्छौं। जस्तो कि तिमीले देखाइहाल 1/3 भयो 1/1 माइनस 1/4 हैन, प्लस 1/4 माइनस 1/7 प्लस 1/7 माइनस 1/10 हैन, प्लस डट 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 हैन, अनि प्लस 1/3n माइनस 1 हैन, माइनस 1/3n प्लस 2 सम्म जान्छ हैन। यो सबै क्यान्सल हुन्छ अनि सबै क्यान्सल हुन्छ। तर यो बाँकी के हुन्छ 1/3 1 माइनस 1/3n प्लस 2 हुन्छ बाँकी। अनि यसको मतलब के भयो 1/3 अनि यसलाई तिमीले एलसीएम लियो भने 3n प्लस 2 माइनस 1 भनेको 3n प्लस 1/3n प्लस 2 हुन्छ। ठीक छ। अब यसको हाईएस्ट डिग्री भएको कोएफिसिएन्ट भनेको n हो, त्यसको अगाडि कोएफिसिएन्ट भनेको 3 हो। 3/3 भनेको 1 हुन्छ अनि 1 टाइम्स 1/3 भनेको 1/3 हुन्छ। त सो जे जुन फ्याक्टरले तिमीले यसलाई मिलाएको हुन्छ नि बाहिरबाट त्यही त्यसको आन्सर हुन पुग्यो हैन। त यसरी मैले यसलाई हामीले के गर्दिए अलिकति सर्ट रिड्युस गर्दिए। कसरी भने तिमीले एउटा कुरा अब्जर्भ गर्ने, यसको डिफरेन्स मानो सेम छ हैन। जस्तो 10 - 7 के छ 3, 7 - 4 के छ 3, 4 - 1 के छ 3। यो दुईटाको डिफरेन्स गर्दा यहाँ 1 हुन्छ, यो दुईटा डिफरेन्स गर्दाखेरि यो पनि 3। सबै 3 हुँदाखेरि तिम्रो के बुझ्नु पर्ने हो सबै 3 भयो हैन। सबै 3 हुँदाखेरि तिमीले यो कुरा बुझिहाल्नु पर्ने हो कि डिफरेन्स अफ डिनोमिनेटर 3 आयो। डिफरेन्स अफ डिनोमिनेटर 3 आयो भने यसको आन्सर डाइरेक्टली हुन्छ 1 डिफरेन्स अफ डिनोमिनेटर। यस्तो लेख्दै भने डाइरेक्टली तिम्रो आन्सर भइहाल्यो 1/3। 1/3 तिम्रो के भयो आन्सर भयो हैन। त डाइरेक्ट तल हामीले के लेख्न सक्छौं डिफरेन्स अफ डिनोमिनेटर लेख्न सक्छौं। अनि यसरी हामीले डाइरेक्ट आन्सर निकाल्न सक्छौं। अब एउटा हैन अलिकति कन्सेप्चुअल क्वेशन आयो। त्यो कन्सेप्चुअल क्वेशनमा के छ भने फेरि तिमीले भन्न छ त भ्यालु अफ लिमिट n टेन्ड्स टु इन्फिनिट x को पावर n प्लस y को पावर n को पावर 1/n वेयर हैन त्यो x को भ्यालु कहाँसम्म रेन्ज गरेर चाहिँ यहाँसम्म इज इक्वल्स टु कति हुन्छ इभ्यालुएट गर्न भन्न छ त। सो इजी हैन, पहिला दिमागमा राख्ने यो कुरा इजी छ हैन। त्यसपछि हामीले इभ्यालुएट गर्न पनि सक्छौं के हैन। सिम्पल छ। सिम्पल के छ भने जस्तो कि यहाँ मैले लेखिने त छु सुरुमै हैन, यो तिम्रो गिभन छ हैन, यो तिम्रो गिभन छ। अब यो y ले तिमीले डिभाइडमा लिएर गयो भने के आउँछ x/y आउँछ। x/y के भयो लेस देन 1 भयो, तर ग्रेटर देन के भयो 0 भयो हैन। x/y के भयो लेस देन 1 र ग्रेटर देन 0 भयो एज पर गिभन हैन। गिभनबाट मैले थाहा पाएँ यदि एउटा हैन यो पनि एउटा प्योर राम्रो कन्सेप्ट छ। यदि तिम्रो भ्यालु हैन लेस देन 1 छ र त्यसको पावर हाईएस्ट पावर हैन सबभन्दा धेरै पावर तिमीले हाल्यो भने त्यसको भ्यालु जति 0 तिर नै अप्रोच गर्न जान्छ। जस्तो कि यसको मतलब के हो भने जस्तो 1 भन्दा लेस तर -1 भन्दा बिचको फेरि हैन, यो ठाउँ त 0 भन्दा बिचको छ नि त। सो इजी नै छ त्यो कुरा हैन। -1 भन्दा अगाडि नै 0 पर्छ हैन। त तिम्रो भ्यालु भनेको मानो 0.5 राख्दै, त 0.5 को पावर तिमीले स्क्वायर दियो भने यो ठाउँमा के हुन्छ हैन 0.5 भन्दा हैन स्मल 0.25 आउन सक्छ हैन। कति हुन्छ यसको स्क्वायरको भ्यालु हैन 0.25 नै हुन्छ हैन, 0.25 नै हुन्छ। त्यो ठाउँमा के भयो 0.5 इज ग्रेटर देन 0.25। 0.25 के भयो स्मलर भयो। जति तिमीले यसको भ्यालु बढाउँदै जान्छ नि त्यति यो स्मलर भ्यालु आउँदै जान्छ र लास्टमा यो 0 तिर अप्रोच गर्छ। सो जुन भ्यालु हैन लेस देन 1 छ हैन, लेस देन 1 छ र हैन र के भन्छ ग्रेटर देन -1 छ र त्यस्तो भ्यालुले तिमीले हाईएस्ट पावरले हैन त्यसको पावरलाई हैन बढायो भने त्यो 0 तिर अप्रोच गर्छ हैन। यो कन्सेप्ट राख्ने दिमागमा। तब यो ठाउँमा पनि त्यस्तै गर्न पर्छ। जस्तो कि लिमिट तिम्रो भयो n टेन्ड्स टु इन्फिनिटी। त तिमीलाई थाहा छैन x इज लेस देन y हैन। तिम्रो गिभन के छ 0 भन्दा ग्रेटर x र y भन्दा लेस छ हैन। यो ठाउँमा तिमीले के गर्न सक्छौ हैन, यो ठाउँमा तिमीले y को पावर n लाई कमन लिदियौ। y को पावर n लाई कमन लियो भने x को पावर n अपन y को पावर n प्लस 1 र 1/n आउँछ। यसरी आयो हैन। अब तिमीले यसलाई बाहिर निकाल्न सक्छौ। त y को पावर n टाइम्स हैन 1/n आउँछ। त्यसको भ्यालु के आयो लिमिट n टेन्ड्स टु इन्फिनिटी y हैन। त्यसपछि x को पावर n अपन y को पावर n प्लस 1 को पावर 1/n यो मिल्यो हैन। अब यो y ले तिमीले के लेख्न सक्छौ साइडमा लेख्न सक्छौ कन्स्ट्यान्ट जस्तो भ्यालु भइहाल्यो लिमिट n टेन्ड्स टु इन्फिनिटी भयो। अब तिमीलाई थाहा छ हैन यो ठाउँबाट तिमीलाई के थाहा थियो गिभनबाट तिमीलाई के थाहा भयो त्यो हैन x/y जुन छ इज लेस देन 1 छ। सो x/y जुन छ यसको पावर n प्लस 1 जे छ को पावर 1/n त्यो ठाउँमा के छ इन्फिनिटी हैन। इन्फिनिटी छ भने जस्तो x/1 त के हुन्छ लेस देन 1 हुन्छ हैन। यसको पावर इन्फिनिटी भनेको तिमीले के भयो हैन यो अप्रोचेस टु 0 भयो। सो y टाइम्स इज इक्वल्स टु
अनि y टाइम्स यो ठाउँमा के भयो 0 भयो बिकज अनि तिमीले लेस देन 1 वाला भ्यालुलाई इन्फिनिटी तिर अप्रोच गयो हाईएस्ट पावर तिर गयो भने 0 भयो 0 + 1 छदैछ हैन अपन 1 अपन इन्फिनिटी 1 अपन इन्फिनिटी के हुन्छ फेरि 1 अपन इन्फिनिटी के हुन्छ 0 नै हुन्छ हैन 1 अपन इन्फिनिटी के हुन्छ 1 अपन इन्फिनिटी के हुन्छ अनि 0 नै हुन्छ त सो y टाइम्स हैन 1 को पावर 0 भयो 1 को पावर 0 भनेको 1 नै हुन्छ सो y भयो त्यसको आन्सर के भयो y भयो त भनेको जुन जुन के भन्छ भ्याल्यु अनि ग्रेटर छ त्यही त्यसको आन्सर हुन पुग्छ यो ठाउँमा के थियो अनि y ग्रेटर थियो y आन्सर भयो तर त्यही ठाउँमा मैले हैन x लेख्थे यसरी लेख्थे भने हैन यसरी लेख्थे भने त्यो ठाउँमा x आन्सर हुन पुग्थ्यो मेरो ठीक छ आर यु गेटिङ यसरी तिमीले के निकाल्न सक्छौ आन्सर निकाल्न सक्छौ आफ्नो y आन्सर भयो यो ठाउँमा ठीक छ अब त्यसैगरी एउटा क्वेशन छ हैन यो ठाउँमा के छ भने 2 को पावर x - 1 - 3x अपन 4 को पावर x + 1 + 5 को पावर x + 2 छ अब यसलाई हामीले सल्भ गर्न कसरी सक्छौं भने जस्तो कि यो ठाउँबाट तिम्रो ग्रेटर कोएफिसिएन्ट कुन हो त 5 को पावर x मा के छ 5 भने के हुन्छ सबभन्दा ग्रेटर भ्यालु भयो हैन सबभन्दा ग्रेटर भ्यालु भयो 5 त अब हामी माथिकै कन्सेप्ट लाग्छ यो ठाउँमा जो कुनै पावरलाई हैन कुनै भ्यालुलाई जुन भ्यालु लेस देन 1 छ ग्रेटर देन -1 छ र त्यसको पावरलाई तिमीले अनि इन्फिनिटी तिर हाईएस्ट पावर तिर रिच गरायो भने त्यो भ्यालु 0 हुन पुग्छ त्यही कुरा मैले लेख्छु यहाँ अनि 2 को पावर x - 1 छ अपन 5 को पावर x -3 को पावर x अपन 5 को पावर x हैन डिभिजन न्युमिनेटर र डिनोमिनेटर दुईटैलाई 5 को पावर x लेखे गर्दै डिभाइड गर्दै डिभाइड गरिसकेपछि आउँछ तिम्रो 2 को पावर x अपन 5 को पावर x टाइम्स 2 को पावर -1 बिकज यसलाई तिमीले के लेख्न सक्छौ 2 को पावर x टाइम्स 2 को पावर -1 लेख्न सक्छौ अकॉर्डिङ टु द रुल अफ इन्डिसेस 2 को पावर -1 माइनस 3 अपन 5 को पावर x आउँछ अपन 4 को पावर 5 को x टाइम्स 4 + 5 हैन को पावर x हैन यसलाई तिमीले के लेख्न सक्छौ यसरी 5 को पावर स्क्वायर तल के छ 5 को पावर x यो दुईटाले क्यान्सल गर्न सक्छौ त्यही गराछु मैले अनि त 5 को पावर x + 2 - x थियो यो x र x ले क्यान्सल गर्दै यो ठाउँबाट के आयो 5 को पावर 2 आयो हैन यो इन्डिसेसबाट तिमीले पढेकै हुनुपर्छ त्यसपछि के हुन्छ भने हेर त 2/5 के हो लेस देन 1 हो लेस देन 1 को पावरले इन्फिनिटी रेज गरेर चाहिँ यो के हुन्छ 0 हुन्छ 0 टाइम्स 2 को पावर -1 माइनस अनि 3/5 के हो लेस देन 1 हो यसको भ्यालु इन्फिनिटी रेज गरेर चाहिँ 0 आउँछ 4/5 के हो लेस देन 1 हो यसको भ्यालु इन्फिनिटी रेज गरेर चाहिँ 0 आउँछ र यो ठाउँबाट तिम्रो बच्ने कुरा भनेको 5 को स्क्वायर हो त्यो 5 को स्क्वायर लेख्दै प्लस छ प्लस लेख्दै हैन यो ठाउँमा अब माथिमा 0 छ 0 डिवाइडेड बाइ एनीथिङ भनेको 0 नै आउँछ फेरि त यो ठाउँबाट मेरो डाइरेक्ट आन्सर के आल्यो 0 आल्यो ठीक छ 0 आल्यो त्यसरी हामीले के कन्सेप्ट यसमा युज गर्यो भने यसमा एउटा मात्रै कन्सेप्ट युज गरे जे मतलब तिम्रो कुनै पनि भ्यालु हैन अनि भ्यालु छ र भ्यालुको अनि भ्यालु लेस देन 1 छ भ्यालु लेस देन 1 छ र भ्यालुलाई तिमीले अनि हाईएस्ट पावर हैन तिर अप्रोच गर्यो भने त्यसलाई लिएर गयो भने त्यो नियरली इक्विभ्यालेन्ट टु 0 तिर जान्छ के त्यो हैन तिमी क्याल्कुलेटरमा हाल्न सक्छौ जस्तो 0.1 हाल्दा त्यसको पावरले तिमी 100 हाल्दियौ त्यो 0.00 गरेर आउँछ के त्यो मतलब त्यो 0 लाई नै अप्रोच गर्न गइराछ त्यो कुरा त्यसैले यो कुरा बुझ्नु पर्यो यो कन्सेप्ट हो त्यसपछि तिमीले निस्किहाल्छ अब जस्तो यस्तो क्वेशन हेर्यो भने यस्तो क्वेशन हेर्यो भने फर्स्ट कुरा आउँछ तिम्रो दिमागमा पावर हैन यो ठाउँमा त भेरिएबल कतै थिएन नि भेरिएबल छ तर पावरमा छ हैन लाइक बेसमा छैन कुनै पनि भेरिएबल बेसमा छैन भेरिएबल त पक्का त्यो पावर वाला कन्सेप्ट हैन अगाडिको कोएफिसिएन्ट वाला कन्सेप्ट यो ठाउँमा लाग्दैन अर्को कोएफिसिएन्ट यो हेर्न सक्छौं हैन यो दुई तीनटा अर्को रुल भनेको यो हेर्न सक्छौं दुई तीनटा कन्सेप्टहरु छ त्यसलाई हामीले अलिकति राम्ररी पढिहाल्यो भने आन्सर क्वेशन्सहरु इजिली मिलाउन सक्छौं जस्तो कि यो ठाउँमा चाहिँ हामी आँखाले हेरेर भन्न सक्छौं 3 छ र 4 छ 3 इज लेस देन 4 आन्सर के हुनु पर्यो 4 डाइरेक्टै 4 हैन 4 हुनु पर्यो तर यसलाई पनि सल्भ गर्दिम एकचोटी हैन तिमीहरुको लागि यसमा के छ भने लिमिट छ हैन यो हैन फ्रिक्वेन्टली आस्क्ड क्वेशन हो फेरि लिमिट चाहिँ यस्तो छ हैन यो ठाउँबाट मैले 4 को पावर n लाई कमन लियो भने 3 को पावर n अपन 4 को पावर n + 1 को पावर 1 अपन n आउँछ हैन अब 4 को पावर n छ पावर 1 को पावर n छ त यो n n क्यान्सल गरेर 4 लाई बाहिर निकालेर लिमिट हैन n टेन्ड्स टु इन्फिनाइट हैन अनि 3/4 को पावर n + 1 लेख्न सक्छु अब 3/4 भनेको तिम्रो 3/4 भनेको तिम्रो लेस देन 1 हो लेस देन 1 को पावर n छ n भनेको इन्फिनिटी गएर चाहिँ यो के आउँछ 0 आउँछ है त भनेको तिम्रो के भयो 4 टाइम्स 0 + 1 त भनेको तिम्रो के भयो 4 त डाइरेक्ट आन्सर आयो हैन 4 भनेर यहाँबाट ठीक छ अब जस्तो यस्तो रुट वाला आउँछ हैन रुट वाला हामीले रुटमा सबभन्दा पहिला रेशनलाइज हैन हाम्रो कन्सेप्ट आउनु पर्यो रेशनलाइज गर्न सकिन्छ कि सकिदैन भनेर एकचोटी हेर्ने रेशनलाइजबाट भइराछ भने ठीक छ एन्ड इट इज गुड तर यसको इन्डिटरमिनेट फर्म कस्तो छ त इन्फिनिटी माइनस इन्फिनिटी छ तिमीले यसमा पुट गर्ने हेर्न सक्छौ तब तिमी रेशनलाइज गर्दाखेरि तिम्रो के हुन्छ भने कन्जुगेट र मल्टिप्लाई र डिभाइड गर्ने कन्जुगेट भने के हो जुन एक्सप्रेसन माथि छ हैन त्यसको मेन अपरेटरमा मेन अपरेटरलाई मेन अपरेटरको साइनलाई चेन्ज गर्दिने र साइनलाई चेन्ज गर्दिने साइन
साइनलाई चेन्ज गरिदियो भने जस्तो यो माइनस चाहिँ पोजिटिभ हालिदियो भने यो ठाउँमा यो त्यसको के हाल्छ कन्जुगेट बनिहाल्छ सो यसको कन्जुगेट लिएर के गर्ने डिभाइड गर्ने र मल्टिप्लाई गर्ने दुईटै गर्ने त्यसैले त हामीलाई हटाउन मिल्छ हैन त यसलाई मैले लिमिट हैन n टेन्स टु इन्फिनिटी लेखिदिएँ अनि तिम्रो x को स्क्वायर प्लस 8x प्लस 3 छ अनि माइनस अंडर रूट अफ x स्क्वायर प्लस 4x प्लस 3 छ ठीक छ अब यसलाई के गरिदियो भने हैन पोजिटिभले पनि हैन मल्टिप्लाई गरिदिए हैन र त्यसलाई हैन डिभाइड पनि गरिदिए त्यति लिएर हैन त्यति लिएर गरिदियो भने डिभाइड हाम्रो के हुन्छ अनि हाम्रो के हुन्छ भने यो दुईटा त काट्न मिल्छ नि यो दुईटालाई काट्न मिलेको सेम माथिको एक्सप्रेसन आउँछ त्यसपछि हामीले लिमिट n टेन्स टु इन्फिनिटी लेख्न सक्छौं अब हेर त यो a माइनस b हो a प्लस b हो a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर सो x स्क्वायर अनि यसको स्क्वायर माइनस यसको स्क्वायर आउँछ ठीक छ हैन यसको स्क्वायर माइनस यसको स्क्वायर आउँछ ठीक छ अब यसको स्क्वायर भनेको तिम्रो के हुन्छ स्क्वायर रुट हटिहाल्छ 8 प्लस 3 माइनस x स्क्वायर प्लस 4x प्लस 3 हैन अपन रुट अन्डर फेरि त्यही राख्दिने x स्क्वायर प्लस 8x प्लस 3 अनि त्यसपछि हैन प्लस अंडर रूट अफ x स्क्वायर प्लस 4x प्लस 3 ठीक छ अब यो भइसकेपछि तिम्रो लिमिट हैन n टेन्स टु इन्फिनिटी लेख्न मिल्छ अब x स्क्वायर छ माइनस x स्क्वायर छ कटिहाल्छ यो दुईटै हैन ब्र्याकेटमा छ नि माइनस ब्र्याकेट बाहिर छ त्यसै 8x माइनस 4x भनेको 4x हुन्छ प्लस 3 माइनस 3 भनेको 0 हुन्छ सो 4x अपन के भयो तलमा हैन अंडर रूट अफ x स्क्वायर प्लस 8x प्लस 3 अनि प्लस अंडर रूट अफ x स्क्वायर प्लस 4x प्लस 3 अब यहाँबाट तिमीले के गर्न सक्छौ भने यहाँबाट x स्क्वायरले कमन तान्न सक्छौ यहाँबाट पनि के गर्न सक्छौ x स्क्वायरले कमन तान्न सक्छौ र रुटबाट तिमीले x स्क्वायर कमन तार्नु भने रुटको बाहिर त के निस्किन्छ x निस्किन्छ ठीक छ x निस्किसकेपछि यहाँबाट पनि के निस्किन्छ x निस्किन्छ यहाँबाट पनि के निस्किन्छ x निस्किन्छ दुईटै x ले हामीले कमन लिहाल्यो भने माथिको x बाट कट्न मिल्छ ठीक छ माथिको x बाट कट्न मिल्छ भने हाम्रो नयाँ एक्सप्रेसन के बन्न पुग्छ लिमिट n टेन्स टु इन्फिनिटी 4 अपन अंडर रूट अफ 1 प्लस 8 अपन x प्लस 3 अपन x स्क्वायर प्लस अंडर रूट अफ 1 प्लस 4 अपन x प्लस 3 अपन x स्क्वायर ठीक छ यो गर्न मिल्यो अब n भने के छ सरी x भने के छ x भनेको टेन्स टु इन्फिनिटी छैन टेन्स टु इन्फिनिटी छ भने 8 अपन x त इन्फिनिटी हैन 8 अपन इन्फिनिटी समथिङ अपन इन्फिनिटी एनी भ्यालु अपन इन्फिनिटी भनेको तिम्रो 0 हो यो 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो अब त्यसपछि आन्सर के हुन्छ 4 अपन अंडर रूट अफ 1 प्लस 0 अनि प्लस अंडर रूट अफ 1 प्लस 0 हैन त एउटाबाट के आउँछ 4 अपन 1 प्लस 1 दैट इज 4 अपन 2 दैट इज इक्वल्स टु 2 त हाम्रो के आयो आन्सर 2 भयो अनि त 2 हाम्रो के भयो आन्सर भयो त्यसरी हामीले के गर्न सक्छौं 15 नम्बर पनि सल्भ गर्न सक्छौं अब 16 नम्बरमा के छ भने लिमिट n टेन्स टु इन्फिनिटी 1 अपन 2 प्लस 1 अपन 2 स्क्वायर यो त झन् इजी छ यसले झन् इजी किन भन्यो भने यो ठाउँमा तिम्रो के छ अनि n छ n तर इन्फिनिटी छ हैन n तर इन्फिनिटी छ अब यो ठाउँमा तिमीले सिम्पल एउटा फर्म हेर्न सक्छौ त्यो फर्म के हो भने जस्तै यो सेकेन्ड टर्म के छ 1 अपन 2 को स्क्वायर छ फर्स्ट टर्म के छ 1 अपन 2 छ यो दुईटैलाई डिभाइड गर्यो भने के आउँछ तिम्रो 1 अपन 2 नै आउँछ है त्यसैगरी तिम्रो थर्ड टर्म के छ 1 अपन 2 को क्यूब छ अनि सेकेन्ड टर्म के छ 1 अपन 2 को स्क्वायर छ यो डिभाइड गर्यो भने 1 अपन 2 नै आउँछ यस्तो सिक्वेन्सलाई के भन्छ जियोमेट्रिक सिक्वेन्स भनिन्छ के भनिन्छ जियोमेट्रिक सिक्वेन्स भनिन्छ हैन तर यो ठाउँमा प्लस र माइनस छ भने त्यो ठाउँमा सिरिज भइहाल्यो जियोमेट्रिक सिरिज भनिन्छ हैन जियोमेट्रिक सिरिजको तिम्रो सम अफ दी अब n भनेको त इन्फिनिटी छ हैन त सम अफ दी n हैन सम अफ दी नम्बर्स हैन टेन्स टु इन्फिनिटी हैन कति हुन्छ त्यसको n के भन्छ फर्मुला सम अफ इन्फिनिटी भनेको a बाइ 1 माइनस हैन r हुन्छ अब a भनेको के हो फेरि त्यो ठाउँमा फेरि r के हुनु पर्यो लेस देन 1 हुनु पर्यो यो पनि कन्डिसन छ एउटा r को जुन मोडुलस छ त्यो लेस देन 1 हुनु पर्यो r भने के छ डिभाइड गर्दाखेरि जुन भ्यालु आउँछ नि त्यसलाई पनि के भन्छौ r भन्छौ r भनेको तिम्रो कमन रेशियो हैन कमन रेशियो त कमन रेशियो हेर्न सक्छौ 1/2 को मोडुलस त लेस देन 1 नै हुन्छ नि जहिले पनि सो a को भ्यालु के छ 1/2 a को भ्यालु के छ 1/2 अपन 1 माइनस r को भ्यालु के छ r को भ्यालु पनि 1/2 नै छ सो 1/2 अपन तल पनि के हुन्छ 1/2 यसलाई डिभाइड गर्दा 1 आउँछ त 1 के भयो यसको आन्सर हुनु पर्यो 1 के भयो यसको आन्सर हुनु पर्यो ठीक छ 1 के भयो यसको आन्सर हुनु पर्यो यसरी हेर्न सक्छौं हामी त्यसपछि के छ क्वेशन अनि त्यसपछि क्वेशन छ लिमिट n टेन्स टु इन्फिनिटी अब 11 तिमीले गर्न सक्छौ कसरी भने जस्तो कि 9/2 को स्क्वायर छ है अपन 3/2 छ यसको डिभाइड गर्यो भने के आउँछ 9/4 अपन 3/2 अनि यो 2 आउँछ यो 3 आउँछ सो 3/2 नै आयो त्यसो 27/2 को क्यूब छ अपन 9/2 को स्क्वायर छ यसलाई डिभाइड गर्नु के आउँछ 27/9 टाइम्स अनि 2 को स्क्वायर अपन 2 को क्यूब आउँछ 9 3 जा यता आउँछ 2
त सो 3/2 नै आयो। त रेसियो के आइरहेछ 3/2 नै आइरहेछ हैन, रेसियो के आइरहेछ 3/2, तर रेसियो 3/2 आयो हैन। त हामीले डाइरेक्ट फर्मुला लगाउन सक्छौं s = हैन a/1 - r गरेर सोच्न सक्छौं, तर यो हुँदैन यो ठाउँमा। किन हुँदैन एकचोटी सोच्यो भने तिमीले थाहा पाउँछौ। मैले के भनेको थिएँ यो ठाउँमा जुन r छ त्यो के हुनु पर्यो, r जुन छ त्यो के हुनु पर्यो लेस देन हैन 1 हुनु पर्यो। जुन r को जुन मोडुलस भ्यालु छ त्यो के हुनु पर्यो लेस देन 1 हुनु पर्यो। यसको तिमीले r के निकाल्यौ 3/2, 3/2 कति हुन्छ नट लेस देन 1 हैन, नट लेस देन 1। सो यसको सम के हुन्छ एक्जिस्टै गर्दैन, सम डज नट एक्जिस्ट। यसको सम के गर्छ एक्जिस्टै गर्दैन, सम डजन्ट एक्जिस्ट। डी नम्बर आन्सर हुन पुग्यो यसको। ठीक छ 3/2 भयो, सम डज नट एक्जिस्ट किनभने त्यसको फर्मुलामा छँदैछ कमन रेसियो भनेको अलवेज लेस देन 1 हुनु पर्यो त्यसको मोडुलस भ्यालु फेरि। ठीक छ अब एउटा अर्को कन्डिसन आउँछ, यो एकदम हैन यो एउटा फर्मुला जस्तो पनि तिमीले रट्न सक्छौ हैन, बिकज हैन आएर कन्सेप्चुअली तिमीले बुझिसक्यो भने त्यो त कहिले पनि बिर्सिदैन। सिम्पल कुरा छ जस्तै x टेन्ड्स टु 0 हुन्थ्यो नि यो ठाउँमा, अनि sin x पनि x हामीले डाइरेक्ट 1 लेख्थ्यौं हैन, डाइरेक्ट 1 लेख्थ्यौं, तर यसलाई पनि हामीले 1 नै लेख्न सक्छौं हैन, यसलाई पनि हामीले 1 लेख्न सक्छौं। कसरी लेख्न सक्छौं त यसलाई स्यान्डविच थ्योरमले हामीले प्रुभ गर्छौं। स्यान्डविच थ्योरम के भन्छ भने जस्तो तिमीले पहिला डोमेन लियौ, त्यसको के लियौ डोमेन लियौ, डोमेन के थियो डोमेन भन्छ न्युमरेटर लियौ, न्युमरेटर के थियो sin x हैन, sin x को भ्यालु 1 देखि -1 सम्म अप्रोच गर्छ, तिमीलाई थाहा छ sin x को हैन बिलोंग्स टु हैन -1 देखि 1 सम्म। अब sin x ले के गर्दै x ले डिभाइड गर्दियो, जसरी त्यो ठाउँमा छ त्यसरी मैले डिभाइड गरिसकेपछि sin x अपन x भनेको 1/x र -1/x आयो। दुईटै ठाउँमा मैले के गर्दै लिमिट x टेन्ड्स टु इन्फिनिटी अप्रोच गराइदिए, लिमिट x टेन्ड्स टु इन्फिनिटी अप्रोच गराइदिए -1/x आउँछ इज लेस देन इक्वल्स टु हैन लिमिट x टेन्ड्स टु इन्फिनिटी sin x/x इज लेस देन इक्वल्स टु लिमिट x टेन्ड्स टु इन्फिनिटी 1/x। अब तिमीले हैन एउटामा इन्फिनिटी पुट गर्दियो भने त -1/, इन्फिनिटी भने के हुन्छ 0 हुन पुग्छ नि। सो यो 0 यो पनि 0। अब लेस देन इक्वल टु पनि 0 छ र ग्रेटर देन इक्वल टु पनि 0 छ भने त्यसको कन्डिसनमा के भयो जस्तो कि x को भ्यालु लेस देन इक्वल टु पनि 0 छ र ग्रेटर देन इक्वल टु पनि 0 छ, यसको मतलब x = 0 हो कि हैन, x = के हो 0 हो। त दैट्स व्हाई यो ठाउँमा तिम्रो के हुन पुग्यो, यो ठाउँमा तिम्रो जुन लिमिट छ जुन भित्र बिचको भ्यालु छ त्यो बिचको भ्यालु = के हुन पुग्यो 0 हुन पुग्यो। सो हैन यो ठाउँमा लिमिट x टेन्ड्स टु इन्फिनिटी sin x/x को डाइरेक्ट भ्यालु हामीले के लेख्न पायो 0 लेख्न पायो। ठीक छ डाइरेक्ट भ्यालु हामीले के लेख्न पायो 0 लेख्न पायो, यसको आन्सर के भयो 0 भयो हैन। एउटा अर्को कन्सेप्ट पनि छ, अर्को कन्सेप्ट के हो भने जस्तो तिमीलाई थाहा छ नि sin x को रेन्ज भने के हुन्छ -1 देखि 1 सम्म हुन्छ। सो यसको भ्यालु त के छ फाइनाइट छ हैन, यसको भ्यालु के छ फाइनाइट छ, तर x भनेको इन्फिनाइट गइरहेछ त फाइनाइट अपन इन्फिनाइट के हुन्छ 0 हुन्छ। यो पनि तिमीलाई थाहा छ हैन, फाइनाइट अपन इन्फिनाइट के हुन्छ 0 हुन्छ, यसरी पनि निकाल्न सक्छौं हामी। ठीक छ यो भनेको दुईटा एक्सप्लेनेसन भयो यो नम्बरको। अब तिमीले जसरी पनि अनि यो कुराले प्रोसिड गर्न सक्छौ, तिमीले डाइरेक्ट 0 पनि याद गर्न सक्छौ, तिमीले फाइनाइट अपन इन्फिनाइट पनि सोच्न सक्छौ र एउटा स्यान्डविच थ्योरम पनि सोच्न सक्छौ। ठीक छ अब आउँछ नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन के छ भने 19 नम्बरमा द भ्यालु अफ लिमिट x टेन्ड्स टु इन्फिनिटी x + 2 x + 3 x + 4 यो तिम्रो सबभन्दा सुरुको हैन फर्स्ट को रिकल गराइराछु। फर्स्ट को रिकलमा के थियो भने x थियो हैन, अगाडिमा x थियो हैन, x थियो यहाँ पनि के छ x छ, x भने तिमीले मल्टिप्लाई गरेर हेर न एकचोटी x² आउँछ प्लस 3x आउँछ प्लस 2x आउँछ प्लस 6 आउँछ, तलमा के आउँछ हैन x² आउँछ प्लस 7x आउँछ प्लस 4x आउँछ प्लस 7 4 28 आउँछ। x² को अगाडि कति छ 1 हैन, x² को अगाडि कति छ 1, त्यसको ग्रेटर हैन ग्रेटर कोएफिसिएन्टको भ्यालुको अगाडि कति छ 1, त 1 छ भने आन्सर के हुन्छ 1, आन्सर निस्क्यो हैन। ग्रेटर हैन डिग्री भएको जुन भेरिएबल छ त्यसको अगाडिको कोएफिसिएन्ट 1 छ, त्यसको रेशियो हैन आन्सर, त त्यसको रेशियो आन्सर हो भने त 1/1 डाइरेक्ट आन्सर हुन पुग्यो हैन। सो यो ठाउँमा तिम्रो लिमिट हैन x टेन्ड्स टु इन्फिनिटी हैन x² प्लस हैन 5x प्लस 6 अपन अगेन x² प्लस अगेन 7 4 हैन, त 11x प्लस 28 लेख्न मिल्छ, डाइरेक्ट 1/1 गरेर 1 लेख्न मिल्छ। ठीक छ यसरी हामीले के गर्यौं 1 आन्सर दिए। त्यसपछि अब नेक्स्ट क्वेशन छ, नेक्स्ट क्वेशनमा के छ फ्याक्टोरियल। यो फ्याक्टोरियल छ, फ्याक्टोरियल भनेको के हो अब एकचोटी बुझौँ त्यो कुरा। फ्याक्टोरियल भनेको जस्तो कि तिमीलाई कसैले भन्दियो हैन कुनै एउटा नम्बर हैन त्यसको फ्याक्टोरियल निकाल्नु भनेको मतलब n नम्बर छ, एउटा नम्बर छ त्यसको भ्यालु n छ भेरिएबलमा छ, त्यसको फ्याक्टोरियल निकाल्नु भनेको मतलब के हो थाहा छ n टाइम्स त्यसको 1 माइनसको फ्याक्टोरियल। यसको मतलब के हो 1 माइनसको फ्याक्टोरियल भनेको के हो n - 1 टाइम्स त्यसको 1 माइनसको फ्याक्टोरियल दैट इज n - 2 फ्याक्टोरियल हैन। त यो कुरा कन्टिन्युड हुँदै जान्छ n - 1 n - 2 n - 3
गर्दै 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 1 सम्म जान्छ र यो 1 सम्मको मल्टिपललाई के भन्छ n को फ्याक्टोरियल भनिन्छ। यसको मतलब हामीले के बुझ्यो भने जुन तिम्रो 5 को फ्याक्टोरियल कसैले सोध्यो भने यसको मतलब भयो 5 टाइम्स 1 माइनस 4 को फ्याक्टोरियल। 4 को फ्याक्टोरियल भनेको 4 माइनस 1 अन्त 4 टाइम्स 3 को फ्याक्टोरियल हैन। 5 into 4 into 3 को फ्याक्टोरियल भनेको 3 टाइम्स 1 माइनस दैट इज 2 फ्याक्टोरियल अनि 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 फ्याक्टोरियल भनेको 2 टाइम्स 1 को फ्याक्टोरियल। अब 1 को फ्याक्टोरियल जहिले पनि 1 नै हुन्छ। सो यो के भ्यालु 1 नै भ्यालु ठीक छ। त 5 into 4 into हैन 3 into 2 into हैन 1 भनेको x raised 20 यो भनेको तिमीलाई के हुन्छ 5 फ्याक्टोरियलको भ्यालु हुन्छ। त यो ठाउँमा हामीले के लेख्न सक्छौं भने जस्तो लिमिट छ n टेन्ड्स टु इन्फिनाइट छ हैन n + 2 को फ्याक्टोरियल छ प्लस n + 1 को फ्याक्टोरियल छ अपन n + 2 को फ्याक्टोरियल छ माइनस n + 1 को फ्याक्टोरियल छ। अनि त्यसलाई हामीले के लेख्न सक्छौं लिमिट n टेन्ड्स टु इन्फिनाइट ठीक छ। अब n + 2 को फ्याक्टोरियल छ प्लस n + 1 को फ्याक्टोरियल छ। त्यसलाई हामीले हैन n + 2 हैन र n + 1 को फ्याक्टोरियल लेख्न सक्छौं। n + 1 को फ्याक्टोरियल त्यतिकै छोड्दियौ। यसलाई पनि हैन n + 2 र n + 1 को फ्याक्टोरियल लेख्न सक्छौं माइनस n + 1 को फ्याक्टोरियल त्यतिकै छोड्दियौ। अब n + 1 को फ्याक्टोरियल यसरी यसरी क्यान्सल गर्न मिल्छ। सो लिमिट n टेन्ड्स टु इन्फिनाइट जुन छ त्योबाट n + 2 + 1 हैन n + 1 ले कमन लिएर हैन न्युमरेटर र डिनोमिनेटरबाट दुईटैबाट हामीले हटाउन मिल्छ। तलबाट n + 2 - 1 आउँछ। यसको भ्यालु के हुन्छ लिमिट हैन n टेन्ड्स टु इन्फिनाइट n + 3 अपन n + 1 आउँछ। अब यसको हैन हाईएस्ट डिग्री भएको हैन भ्यालु भेरिएबल कुन हो n हो। n को कोएफिसिएन्ट के हो 1 हो। सो 1/1 1/1 भने के हुन्छ 1। यसको आन्सर के हुन पुग्यो 1 हैन डाइरेक्ट आन्सर के भयो 1 भयो। यसरी हामीले कम्प्युट गर्न सक्छौं हैन 1 भयो। त्यसपछि फिनाइट सेट हैज नो लिमिट हैन एउटा फ्याक्ट हो जुन फिनाइट सेट छ त्यसको लिमिट हुँदैन किनभने त्यसको भ्यालु त फिनाइट भइसकेको छ नि। लिमिट भने के हो अप्रोचिङ भ्यालु तर जुन फिनाइट छ जसको भ्यालु पहिलेदेखि डिटरमाइन्ड छ त्यसको भ्यालुको लिमिट हुँदैन। यो तिम्रो 1 मार्कको क्वेशनमा सोध्न सक्छ हैन व्हिच वन हैज नो लिमिट हैन फिनाइट सेट इन्फिनाइट सेट सिंगलटन सेट हैन के त्यस्तो एक्जाम्पल दिए पनि त्यो फिनाइट सेट हेर्ने। अब जस्तै यो पनि क्वेशन छ यो क्वेशनलाई पनि तिमीले सल्भ गर्न सक्छौ। अनि यो क्वेशनलाई कसरी सल्भ गर्न सक्छौ यो क्वेशन पनि तिमीले रेसनलाइज गर्न सक्छौ। रेसनलाइज कसरी गर्ने त √x टाइम्स and √x minus a times of √x plus √x minus a upon √x plus √x minus a ठीक छ। अब लिमिट हैन x tends to infinite and √x times a minus b a plus b भनेको a² minus b² हुन्छ a² minus b² हुन्छ अपन हैन √x plus √x minus a आउँछ तल। अब यो ठाउँबाट लिमिट x tends to infinite गर्यो भने तिम्रो √x times x minus x plus a आउँछ दैट इज a आयो माथिमा √x plus under root of √x minus a आउँछ। अब यो ठाउँबाट हामीले के लिन सक्छौं x कमन लिन सक्छौं। x कमन लिँदाखेरि हैन x कमन लिँदाखेरि के हुन्छ भने हाम्रो जुन √x छ त x रुटको भित्रबाट x कमन लिए त बाहिर निस्किँदाखेरि त्यो रुट निस्किन्छ नि। सो हैन यसको हाईएस्ट कोएफिसिएन्ट के हुन्छ हैन 1 नै हुन्छ नि हेर्न सक्छौ तिमीले जस्तो कि लिमिट x टेन्ड्स टु इन्फिनाइट इज इक्वल्स टु हैन √x टाइम्स a अपन तलबाट √x कमन लिहाले त 1 भयो प्लस अन्डर रुटमा हैन यो 1 माइनस a अपन x हुन पुग्छ। यो √x क्यान्सल भयो त a अपन हैन 1 प्लस अन्डर रुट अफ 1 माइनस a अपन x को ठाउँमा इन्फिनिटी लेख्न मिल्यो हैन त a अपन 1 प्लस अन्डर रुट अफ 1 माइनस 0 लेख्न पायो बिकज a न समथिङ अपन इन्फिनिटी भनेको त तिम्रो 0 भ्यालु कुनै रियल नम्बरमा इन्फिनिटी डिभाइड गर्नु 0 भयो a अपन 1 प्लस 1 दैट इज a अपन 2। यसको आन्सर के हुन पुग्यो a अपन 2 आन्सर हुन पुग्यो ठीक छ। यसरी सल्भ गर्न सक्छौ। त्यसैगरी 22 नम्बरमा के छ लिमिट x टेन्ड्स टु 1 हैन 1 प्लस cos πx अपन tan स्क्वायर πx यो फर्मेट कस्तो छ 0/0 फर्ममा छ। 0/0 फर्ममा हुँदाखेरि सिम्पली यसलाई पनि हामीले सल्भ गर्न सक्छौं इजी तरिकाले। हैन फर्स्ट तरिका के भने तिम्रो जस्तो कि यो ठाउँमा cos πx हैन 0/0 छ अनि त 0/0 फर्मेटमा तिम्रो cos πx छ त यसलाई तिमीले हैन 1 प्लस cos πx लाई हैन तिमीले हैन एकचोटी डिभाइड गर्दियौ त अनि डिभाइड भन्दा पनि डिफरेन्शिएट गर्दियौ त डिफरेन्शिएट गर्दाखेरि के हुन्छ भने 1 प्लस cos πx माथिको डिफरेन्शिएट गर्दाखेरि 0 आउँछ प्लस cos πx भनेको तिम्रो हैन पाइ यसको डिफरेन्शिएट के हुन्छ डिफरेन्शिएसन अफ cos πx विथ रेस्पेक्ट टु पहिला चेन रुल लगाऊ πx हुन्छ टाइम्स डिफरेन्शिएसन अफ πx विथ रेस्पेक्ट टु dx हुन्छ ठीक छ। त्यसैगरी तिमीले डिफरेन्शिएसन अफ tan स्क्वायर हैन πx विथ रेस्पेक्ट टु हैन tan πx हुन्छ अनि त्यसपछि डिफरेन्शिएसन अफ tan πx हैन विथ रेस्पेक्ट टु πx हुन्छ
टाइम्स त्यसपछि डिफरेन्सिएसन अफ पाई एक्स विथ रेस्पेक्ट टु एक्स हुन्छ। अब यो ठाउँमा के छ लिमिट एक्स टेन्ड्स टु 1 छ अनि 1 को डिफरेन्सिएसन 0 भइसकेको थियो अनि cos x को डिफरेन्सिएसन भनेको कति हुन्छ माइनस sin अनि पाई एक्स माइनस sin पाई एक्स टाइम्स अनि x को भ्यालु के आयो पाई हैन x को भ्यालु के आयो पाई अपन तल के छ अन्त हैन x जस्तो कि x स्क्वायर हुन्थ्यो त्यसको डिफरेन्सिएसन के थियो हैन 2x थियो त्यसैगरी यसलाई tan पाई x ले तिमीले हैन यतिको भ्यालुमा अनि tan पाई x ले तिमीले x मान्दियो टोटल या त y मान्दियो त y स्क्वायर ले तिमीले डेरिभेटिभ गरेर आछ भने के आउँछ 2y आउँछ अनि विथ रेस्पेक्ट टु y गर्यो भने सो 2 टाइम्स y भनेको तिमीले के मानेथ्यो tan पाई x मानेथ्यो tan पाई x आयो को पावर के हुन्छ 2 minus 1 हुन्छ दैट इज 2 1 नै भयो टाइम्स अनि tan को तिमीले के हुन्छ sec स्क्वायर पाई x टाइम्स यो के हुन्छ पाई आउँछ। अब तिमीले x को भ्यालु 1 दियौ अनि 1 दिँदाखेरि के हुन्छ भने यहाँ 1 दियो भने के आउँछ यो 1 दियो भने के आउँछ हैन माइनस sin पाई टाइम्स पाई अपन अनि 2 पाई sec स्क्वायर हैन sec स्क्वायर पाई टाइम्स tan पाई आउँछ। अब sin पाई भनेको sin 180 को भ्यालु भनेको 0 अपन समथिङ गरेर राख्दियो भने के आउँछ 0 नै आउँछ ठीक छ। अनि tan पाई भनेको tan 180 हुन्छ tan 180 भनेको तिम्रो अनि यो पनि फेरि कुन फर्मेट हो गयो अनि यो पनि कुन फर्मेट हो गयो अनि tan sec स्क्वायर पाई हैन sec स्क्वायर अनि 1 sec स्क्वायर 1 भनेको तिम्रो sec स्क्वायर पाई इन्टु 1 हुन्छ त सो sec स्क्वायर पाई नै भयो यसको मतलब 1 अपन cos स्क्वायर पाई भयो अनि त cos 180 भनेको cos 0 आउँछ cos 0 को भ्यालु के हुन्छ 1 नै आउँछ सो यो माइनस 1 को होल स्क्वायर गरेर 1 नै भयो सो समथिङ डिवाइडेड बाइ सरी 0 डिवाइडेड बाइ समथिङ गर्दा तिम्रो के आउँछ आन्सर 0 नै आउँछ डाइरेक्ट 0 आन्सर भयो यसको। अब एउटा अर्को फर्मेट के छ भने तिम्रो लिमिट x टेन्ड्स टु 0 छ है x कहाँ टेन्ड्स भइरहेछ 0 मा माथि के थियो 1 मा टेन्ड भइरहेको थियो यहाँ के छ 0 मा इन्फिनाइट केस सकिसकेको छ। अब 1 प्लस x को पावर n माइनस 1 बाइ x छ भने यसलाई हामीले रिअरेन्ज गरेर यसरी लेख्न सक्छौं यो फर्मेटमा बनाउन सक्छौं र हामीले डाइरेक्ट आन्सर निकाल्न सक्छौं यसको हैन यो ठाउँमा हामीले डिफरेन्शिएट गर्नु पर्दैन हैन त डिफरेन्शिएट जुन गरियौं हामीले हैन 0.0 फर्म पाइसकेपछि हामीले डिफरेन्शिएट गर्यौं यो किन गर्यौं यो एल हस्पिटल रुलमा हामीले पढ्छौं अनि एल हस्पिटल रुलमा हामीले के थाहा छ भने हैन कुनै पनि फर्मेटमा 0.0 र इन्फिनिटी अपन इन्फिनिटी आइराछ भने हामीले डाइरेक्ट डिफरेन्शिएट गर्नुपर्छ भनेर पढ्छौं। त्यसैगरी तिमीले तल हेर्न सक्छौ लिमिट x टेन्ड्स टु 0 1 प्लस x को पावर n माइनस 1 बाइ x यसलाई हामीले हैन यो फर्मेटमा मिलाउँछौं कसरी त लिमिट x टेन्ड्स टु 0 1 प्लस x को पावर n छ माइनस 1 छ हैन तलमा पनि 1 प्लस x माइनस 1 लेख्न मिल्छ कि मिल्दैन मिल्छ। अब हेर त x को पावर n माइनस a हैन को पावर n भनेको तिमीले त के हुन्छ 1 को पावर n भनेको के हुन्छ 1 नै हुन्छ नि त 1 को पावर n ले त 1 नै लेख्न मिलिहाल्यो। अब यसलाई हामीले डाइरेक्ट हैन अनि n भनेको n नै भइहाल्यो a टु द पावर n माइनस 1 लेख्न मिल्छ सो n इन्टु 1 को पावर जति पनि कुनै पनि रियल नम्बर भयो भने 1 नै आउँछ सो n भइहाल्यो आन्सर यसको डाइरेक्ट हैन यसरी हामीले डाइरेक्ट आन्सर निकाल्न सक्छौं अथवा डिफरेन्शिएसन पनि गर्नु पर्दैन। अब एउटा यो क्वेशन छ यो क्वेशनमा के छ भने लिमिट n टेन्ड्स टु इन्फिनाइट x को पावर n हैन लिमिट n टेन्ड्स टु इन्फिनाइट n टेन्ड्स टु इन्फिनाइट x को पावर n ठीक छ प्रोभाइडेड दैट त्यो x भनेको कहाँदेखि कहाँसम्म छ त 1 देखि हैन माइनस 1 देखि 1 सम्मको बीचमा छ बिकज मोडुलस भ्यालु भनेको माइनस 1 देखि 1 सम्म हो। अब त्यसमा तिमीले मैले पहिले भनिसकेको थिएँ एउटा माथि नै चाहिँ यदि x को भ्यालु माइनस 1 देखि 1 को बीचमा रिच गरिरहेछ भने र n त्यसको पावरले तिमीले हाईएस्ट पावरतिर लिएर गयो भने त्यसको भ्यालु के हुन पुग्छ 0 हुन पुग्छ डाइरेक्ट आन्सर आयो हैन यो पनि तिम्रो 1 मार्कमा सोधिने क्वेशन हो तर अलिकति के छ कन्सेप्चुअल छ सोचेर गरे पनि तिमीले निकाल्न सक्छौ क्वेशन्सहरु हैन इजिली हैन यदि कुनै पनि भ्यालु हैन -1 देखि 1 को बीचमा पर्छ हैन र त्यसको पावरमा तिमीले हाईएस्ट पावर हैन हाईएस्ट डिग्री हैन इन्फिनिटी तिर अप्रोच गराइदियो भने त्यसको भ्यालु के हुन्छ टेन्ड्स टु 0 हुन पुग्छ ठीक छ यति। त्यसपछि यो तल क्वेशन छ यो तल क्वेशन पनि इजिली गर्न सक्यौ माथि नै तिमीले गराइसकेका छौ क्वेशन अनि फेरि एकचोटी हेर अनि तिमीले 4 र 5 छ भने ओके अलिकति डिफरेन्ट छ त्यहाँ 3 र 4 थियो यहाँ ठाउँमा 4 र 5 छ n टेन्ड्स टु इन्फिनाइट छ भने तिमीले 5 को पावर n को मतलब जुन ठुलो छ त्यही कमन ल्याऊ अनि 4/5 को पावर n आउँछ प्लस 1 आउँछ अनि को पावर 1/n आउँछ यसलाई बाहिर निकाल्यो भने 5 टाइम्स लिमिट अनि n टेन्ड्स टु इन्फिनाइट आउँछ ओके अनि 4/5 को पावर n आउँछ प्लस 1 आउँछ ठीक छ अनि यसको पावरमा के हुन्छ 1/n छ 1/n भन्दाखेरि 5 टाइम्स हैन 5 टाइम्स अब n लाई इन्फिनिटीमा अप्रोच गरिराछु त कुनै पनि भ्यालु लेस देन 1 छ त्यसको इन्फिनिटीमा अप्रोच भनेको 0 प्लस 1 टाइम्स अफ 1/infinity दैट इज 5 टाइम्स 1/0 हैन 1/0 किनभने 1/infinity भनेको 0 हुन्छ नि सो 5 टाइम्स 1 5
सो डाइरेक्ट होइन 5 त्यसरी हामीले याद गर्न सक्छौँ एउटा कुरा यसमा कन्सेप्ट यति मात्रै थियो नि अनि एउटा कुरा याद गर्न सक्छौँ यदि यस्तो छ होइन यस्तो कन्डिसन दिएको छ तिमीलाई र लिमिट n टेन्स टु इन्फिनिटी हैन अनि x को पावर n प्लस y को पावर n को पावर 1 बाइ n छ भने हामीले y याद गरेका थियौँ नि त्यसै गरी एउटामा दुईटैबाट कम्पेयर गर्ने कुन ठुलो भ्यालु त्यही त्यसको आन्सर हुन पुग्छ त्यसरी हाम्रो के भयो भने टाइम पनि बच्यो हैन र कन्सेप्ट पनि थाहा भइसक्यो दुईटै कुरा थाहा भइसक्यो हैन त्यसपछि अब हामी एल हस्पिटल रुल पढ्छौँ एल हस्पिटल रुल सेकेन्ड लेक्चरमा पढाइ हुन्छ हैन आजको लागि यति नै हो यहाँ माथिको लेक्चर फर्स्ट एन्ड द्याट्स अल थ्यांक यू